राई, यहाँ सरलाई एकदम स्वागत छ साइप्रसमा। धन्यवाद। यसै क्रममा साइप्रसवासीहरूको बारेमा अझै बुझ्न यो छलफलमा हाम्रो निम्तालाई स्वीकार गरी बेल्जियमबाट नेपाल पत्र महासङ्घ युरोप शाखाका अध्यक्ष एवं वरिष्ठ सञ्चारकर्मी केजन राई भाग लिँदै हुनुहुन्छ। यहाँलाई पनि हार्दिक स्वागत गर्छौँ साइप्रसमा। यसै गरी नेपाली समुदायका बारेमा युरोपको पोर्तुगलमा बसी लामो समयदेखि कलम चलाउँदै आउनुभएको छ हाम्रो योगेन्द्र, नेपाल पत्र महासङ्घ युरोप शाखाका महासचिव योगेन्द्र छन्त्यालजीलाई यहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। यो छलफलमा हामीले अनलाइन मार्फत जो हेरिरहनु भएको छ साइप्रस लगायत अन्य ठाउँमा तपाईहरूको केही जिज्ञासा वा सल्लाह सुझाव भए हामीलाई कमेन्ट गर्नुहोला। हामी तपाईहरूको जिज्ञासालाई सम्बन्धित अतिथि मार्फत सोधिने कोसिस गर्नेछौँ। यो अनलाइन छलफलमा हामीसँग सबै साइप्रसमा रहनुभएका विद्यार्थीहरूको प्रतिनिधित्व गर्दै आउँदै हुनुहुन्छ गोकुल भुजेल, जो साइप्रसमा 3 वर्षभन्दा बढी बसोबास गर्नुभएको छ भने अर्का विद्यार्थी हुनुहुन्छ सरोज खड्का, जो केही महिना पहिले आउनु भएको छ। यहाँहरूले साइप्रसमा खास गरी विद्यार्थीहरूको समस्या के हुन् र विद्यार्थीहरूको बारेमा के कस्तो पहल भएको छ र सुन्नु भएको छ, राहतका कार्यक्रमहरूमा सहभागी कतिको हुनुभएको छ भन्ने विषय उठान गर्नुहुनेछ भने हामी आजको यो अनलाइन छलफलमा मलाई साइप्रसबाट सहजीकरण गर्दै हुनुहुन्छ स्थानीय पत्रकार एवं साइप्रस नेपाल.com का प्रधान सम्पादक श्री समीम मिया, यहाँ पनि हार्दिक स्वागत गर्न चाहन्छु। साइप्रसमा रहेका राजनीतिक दलहरूको तर्फबाट सहभागिता जनाउँदै हुनुहुन्छ प्रवासी नेपाली एकता मञ्च साइप्रसका सचिवालय सदस्य धतानन्द पाण्डे, यहाँलाई पनि स्वागत छ। साथै नेपाली जनसम्पर्क समितिकै अध्यक्ष सीता आर्यालजीलाई पनि स्वागत गर्न चाहन्छौँ। यसै गरी गोमा राई महासचिव हुनुहुन्छ किरात राई योक्खाबाट, दर्शन बलाल मगर हुनुहुन्छ नेपाल पत्रकार नेपाल मगर सङ्घबाट, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। निम्तिकी शेर्पा हुनुहुन्छ महासचिव शेर्पा किदुक साइप्रसबाट हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। कविता भण्डारी अध्यक्ष हुनुहुन्छ चितवन सेवा समाज साइप्रसकी, उहाँलाई पनि हार्दिक स्वागत गर्छु। त्यसै गरी साङ्मो थोपका हुनुहुन्छ अध्यक्ष नेपाल तामाङ घेदुङबाट, उहाँ अघि भर्खर मलाई मेसेज गर्नुभएको छ आउँदै हुनुहुन्छ भन्ने मलाई जानकारी आएको छ। र साइप्रसमा पहिलो पटक यस अनलाइन मार्फत छलफलमा सहभागिता गराउँदै हुनुहुन्छ दिलकुमारी तिलिजापुन, अध्यक्ष हुनुहुन्छ गैरवासी नेपाली सङ्घ, उहाँलाई हार्दिक स्वागत छु। साइप्रसमा विगत लामो समयदेखि नेपाली समुदायको बारेमा नेपाल सरकार, एनआरएन केन्द्रीय समिति र यहाँ रहेका नेपालीको तत्काल परिआएको समस्यालाई छिटो सहयोग गर्नुहुने र गैरवासी नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका सदस्य रञ्जित महतोलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र आजको यो कार्यक्रमको सुरुवातमा साइप्रसका बारेमा के छ अवस्था, कस्तो सिचुएसन छ र यहाँको नेपालीहरूको बसोबास कस्तो छ भन्ने विषयमा प्रश्न गर्नको लागि पत्रकार श्री समीम मियालाई आग्रह गर्न चाहन्छु। धन्यवाद दिनेशजी। नेपाल पत्रकार महासङ्घ युरोप शाखाले आयोजना गरेको यो अन्तर्क्रिया तथा छलफल कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्णमा मेरो नमस्कार छ। जति पनि दर्शक हुनुहुन्छ उहाँलाई पनि मेरो नमस्कार छ। साइप्रसको बारेमा सानो परिचय, सानो जानकारी र अहिलेको करेन्ट अवस्था, अहिलेको अवस्थाबारे सानो जानकारी दिन चाहन्छु। कोभिड-19 को असरले यहाँ अहिले लकडाउनको स्थिति चलिरहेको छ र सम्पूर्ण विद्यालयदेखि लिएर शैक्षिक संस्थाहरू, सरकारी कार्यालयदेखि सम्पूर्ण रोजगारीका दैनिक उपभोग्य हुने सामानको कम्पनीहरू बाहेक, सुपरमार्केटहरू बाहेक अरू सबैहरू बन्द भएको स्थिति छ। यो अवस्थामा नेपालीहरू साइप्रसमा लगभग 12,000 को सङ्ख्यामा हुनुहुन्छ भन्ने हाम्रो अनुमान छ। पछिल्लो वर्षको तथ्याङ्क हेर्ने हो भने हाउसमेटहरूको सङ्ख्या मात्रै 7,000 रहेको पछिल्लो तथ्याङ्कले देखाइरहेको छ र अहिलेको नयाँ तथ्याङ्क भने उपलब्ध नभइसकेको अवस्था छ। र साइप्रसमा यो कोभिड-19 ले पारेको असर भन्नुभन्दा पनि पहिला अहिले आजको के छ भन्दाखेरि आज 5 जनामा कोरोना पोजिटिभ देखिएको छ, जसमध्ये अहिलेसम्मको टोटल सङ्ख्या 795 पुगिसकेको छ, जसबाट 98 जना चाहिँ रिकभर्ड भएर सन्चो भएर फर्किसकेको अवस्था छ भने 13 जनाको मृत्यु भइसकेको छ। यो सङ्क्रमणमा कुनै पनि नेपाली अहिलेसम्म पर्नु भएको चाहिँ छैन।
यो नेपालीहरूको लागि सुखद पक्ष चाहिँ यो हो कि कोही पनि नेपाली अझसम्म चाहिँ सङ्क्रमणमा पर्नु भएको छैन र हामी आशा गरौँ, प्रार्थना पनि गरौँ कोही नेपाली पनि नपरुन्। समग्रमा अहिलेको लकडाउनले सबैभन्दा बढी असर पारेको छ विद्यार्थीवर्गलाई, जो चाहिँ अध्ययनको सिलसिलामा साइप्रस आउनु भएको छ। साइप्रसमा समय आफ्नो पढाइसँगै उहाँहरू आफ्नो पार्ट टाइम जब पनि गर्नु छ। अहिले यो सबै बन्द भइदिनाले विद्यार्थीहरू जो आफ्नो पार्ट टाइम गरिरहनुहुन्थ्यो उहाँबाट वञ्चित हुनु भएको छ र समस्या आइपरेको छ उहाँहरूलाई। र अर्को प्रेसर पनि कस्तो छ भने जति पनि हाउसमेट दिदीबहिनीहरू दाजुभाइहरू काम गर्नुहुन्छ उहाँहरूलाई पनि यो समस्याले पिरोलेको छ। कसरी पिरोलेको छ भन्नुहुन्छ भने जताततै लकडाउन भइसकेपछि कम्पनीहरू बन्द र त्यसले गर्दाखेरि रोजगारदाताहरू घरमै बस्दिने हुनुहुन्छ। अनि घरमा बसिसकेपछि बच्चाहरू हेर्ने हुनुहुन्छ भने उहाँहरूलाई पनि समस्या छ। काम गर्ने समय 7 घन्टा हो, तर पनि अहिले 17 घन्टा 18 घन्टासम्म काम गर्नुपर्ने स्थिति पनि छ। र जति अनि बेकरी सेक्टरमा हुनेहरू उहाँहरूलाई पनि समस्या नै छ। अर्को सुपरमार्केटमा काम गर्नेहरू नेपालीहरू त प्राय कम नै हुनुहुन्छ भने होटल सेक्टरमा आउनुभएकाहरू होटलहरू सबै बन्द हुनाले उहाँहरूलाई पनि अहिले बेरोजगारी अवस्था भएर बसिरहनु भएको अवस्था छ। समग्रमा साइप्रसको स्थिति अहिले यो छ। दिनेशजी, म फेरि अब डाइरेक्ट म प्रोग्राममै जान चाहन्छु र अहिले जुन साइप्रसमा विद्यार्थीहरूको अवस्था के कस्तो छ र उहाँहरूले राहत जुन विभिन्न सङ्घ संस्थाहरू मिलेर पनि बाँड्दै हुनुहुन्छ, उहाँहरूले राहत के कस्तो पाउनु भएको छ हैन, र नेपाल सरकार अथवा विद्यार्थीहरूको बारेमा के कस्तो पहल भइरहेको छ भन्ने विषयमा चाहिँ प्रश्न पार्दिनलाई विद्यार्थी सरोज खड्कालाई आग्रह गर्न चाहन्छु। सरी, त्यो बिचमा अलिकति यहाँ म सूचना दिन चाहन्छु। यो हाम्रो उता टेक्निकल मिस्टेक भएर अहिले मैले युरो नेपालबाट चाहिँ लाइभ गइरहेछ है त। युरो नेपाल। नमस्कार, धन्यवाद। म स्टुडेन्ट सरोज खड्का। म युरो भन्नाले अब साइप्रसमा आएको म 7 महिना भयो यहाँ हैन, स्टुडेन्ट भिजामा आएको। यहाँ 7 महिना भयो आएको, तर काम भन्ने यस्तै हो हैन। काम भन्ने कुरा अहिलेसम्म एक दिन पनि गरेको छैन है। यहाँको अवस्था तर सबैलाई प्रष्ट नै छ। यहाँको अवस्था प्रष्ट छ। सम्बन्धित ठाउँमा पनि पुगिसकेको होला जस्तो लाग्छ मलाई हैन। यो अहिले कोरोना भाइरसले मात्रै यहाँ यस्तो समस्या आएको जस्तो त लाग्दैन मलाई हैन। यो पहिलेदेखि नै यस्तै अवस्था थियो र अझै पनि हुनेछ, यस्तै भइरह्यो भने हुनेछ हैन। यो बिचमा आयो लकडाउन, कोरोना भाइरस आयो हैन। कोरोना भाइरसले लकडाउनको अवस्था आइसक्यो। पार्ट टाइम भन्ने कुरा विद्यार्थीले गरिरहेको थिए। हप्तामा 1-2 दिन, 3-4 दिन, म्याक्सिमम 4 दिन गर्थे। त्यो पनि खोसियो। गर्ने विद्यार्थीको 100 मा लगभग 30 देखि 40 जनाले पार्ट टाइम गर्थे होला, 50-60 जना चाहिँ बस्थ्यो होला हैन। तर त्यो पनि खोसिएको छ। 30-40 जनाको पार्ट टाइम जब खोसिएको छ। यो खोसिने क्रममा पहिलो चरणको हाम्रो लकडाउन 3 हप्ताको लागि भएको थियो हैन। त्यो 3 हप्ताको लकडाउनमा 3 हप्ताको लकडाउन हुने बित्तिकै राहतको कुरा आयो। राहतको कुरा आइसकेपछि 3 हप्ताको लागि मात्रै लकडाउन हुँदाखेरि राहत कुरा आउँछ भने यहाँ महिनौसम्म लकडाउन भयो भने के होला त स्टुडेन्टको हालत? यो त सबैलाई प्रष्टै छ के हुन्छ भन्ने कुरा हैन। अब रह्यो अहिले त अब महिनौ भन्दा नि बढी नै भइसक्यो। लगभग 5 हप्ता जति अब लकडाउन अवस्था छ। यो 5 हप्ताको क्रममा अब यहाँ हुनुहुने हाम्रो संस्थामा आबद्ध हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सहयोग चाहिँ गर्नुभएको छ हैन। 10-12 वटा संस्था हुनुहुन्छ। त्यसपछि एनआरएन साइप्रसको सहकार्यमा यहाँहरूले राहत उपलब्ध गराउनु भएको छ। सबै स्टुडेन्टले पाएको छ भन्ने त सुनेको छु मैले हैन। देखेको पनि छु अलिअलि हैन। हामीले पनि पाएछौँ।
धेरै जसो 400-500 विद्यार्थीले पाएको छ, अझै बाँड्ने क्रममा हुनुहुन्छ भन्ने मलाई लागेको छ। हजुर हजुर अरू केही छ? यो अझै म तपाईँले एउटा क्वेसन सोध्न चाहे, जस्तो साइप्रसको बारेमा के कस्तो पहल भएको केही अघि तपाईँले भन्नुभयो, केही सुन्नु भएको छ प्राइभेट रूपमा अथवा तपाईँले केही थाहा छ साइप्रसको विद्यार्थीहरूको सवालको विषयमा? सवालको विषयमा भन्नुपर्दा अब नेपाल सरकारसँग कुरा त पुगेको छ भन्ने सुनेको छु होइन। हिजो मात्र हाम्रो प्रधानमन्त्रीज्यूले यहाँको राष्ट्रपतिसँग कुरा गर्नुभएको खबर आइरहेको छ होइन। उहाँले नै हाल्नुभएको, मैले पनि प्रष्ट देखेको कुरा होइन। यहाँ रहनुभएका कामदारमा र विद्यार्थी भिजामा आउनुभएका सम्पूर्ण साथीहरूको लागि उहाँले कुरा गर्नुभएको भन्ने प्रष्ट हिजो उहाँको पेजबाट र यहाँको राष्ट्रपतिको पेजबाटै हामीले देखेको कुरा हो होइन। सरकारले नै अलिकति सुनिदिएको जस्तो लाग्छ। यो भन्दा पनि अरू धेरै नै कुरा छ। यहाँको अवस्था हेर्ने हो भने विद्यार्थीको धेरै नै गाह्रो छ अवस्था अहिलेको, एकदमै जटिल नै भन्नुपर्छ होइन। हजुर यसै गरी गोमा राई महासचिव हुनुहुन्छ, उहाँहरू पनि टिम बनाउनु भएको छ र उहाँहरूले खासमा के गर्दै हुनुहुन्छ? किरात राई यो कसरी चाहिँ साइप्रसमा रहेका नेपालीहरू जो चाहिँ कोरोनाबाट अहिले रियली पीडितमा हुनुहुन्छ, उहाँहरूलाई के कसरी चाहिँ हेल्प गरिरहेछ अथवा के गरिरहेको छ भन्ने विषयमा प्रश्न पार्नलाई म गोमा राईले भन्न चाहन्छु। सर्वप्रथम त आजको यो कार्यक्रम आयोजना गर्नुहुने हाम्रो नेपाल पत्रकार महासंघ युरोप शाखा र आज जति पनि यहाँ जोइन हुनुभएको छ विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, अतिथिज्यूहरू र हामीलाई जसले हेरिरहनु भएको छ उहाँहरू सबैजनालाई एकमुष्टमा म नमस्कार अनि धन्यवाद भन्न चाहन्छु। र खासमा भन्नुपर्दाखेरि अहिले सम्पूर्ण विश्वमा नै जनजीवन एकै पटकमा उलट पुलट भयो सडनली। अब जुन चाहिँ चलिरहेको हाम्रो जनजीवन साधारण रूपमा चलिरहेको थियो त्यो एकैपटकमा पलट खायो। त्यसमा त्यसको असर हामीलाई पनि एकदमै नराम्रोसँग पर्यो। साइप्रसमा छौँ हामीलाई पनि अब सबैलाई नै अब एकदमै नराम्रोसँग असर पर्यो। अनि भन्नु पर्दाखेरिमा साइप्रसमा अहिले हामी लगभग 12-13 हजारको हाराहारीमा भएको नेपालीहरू मध्येमा 4-5 हजार त विद्यार्थी भाइ बहिनीहरू नै हुनुहुन्छ र त्यसमा अरू भन्नुपर्दा त्यो बाहेक अरू 80% जति त हामी घरेलु कामदारै छौँ। त्यसभन्दा बाहेक अरू कुनै अब होटल लाइन कुनै अरूतिर काममा हुनुहुन्छ होला हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू। र सबैभन्दा पीडित साइप्रसमा अहिले तत्कालको रूपमा यो छोटो समयभित्र अहिले सुरुवाती अवस्थामा सबैभन्दा पीडित देखिएको चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई नै हामीले देखेका छौँ, पाएका छौँ। हुन त अरू पनि अब कतिपय घरेलु कामदारको रूपमा आउनुभएका हाम्रा दिदी बहिनी दाजुभाइहरू पनि काम छुटेको अवस्थामा रिफ्युजी भएर पनि बस्नु भएको छ, कतिपय आउटलिभिङ बस्नु भएको छ। उहाँहरूको पनि समस्या त छ, तर उहाँहरू भन्दा पनि एकदमै विकराल स्थितिमा चाहिँ विद्यार्थी भाइ बहिनीहरू नै आउनुभएको देखा परेको हुनाले अनि हाम्रो यहाँ जुन एनआरएनले हाम्रो गैर आवासीय नेपाली सङ्घ साइप्रसले चाहिँ एउटा एकदमै राम्रो कुराको आह्वान गर्नुभयो। उहाँहरूले के आह्वान गर्नुभयो भने साइप्रसमा जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ र यदि साइप्रसमा रहेका पीडित हाम्रो नेपाली जनहरूलाई चाहिँ सरसहयोग गर्न चाहनुहुन्छ, राहत पुर्याउन चाहनुहुन्छ, अलिकति थोरै भए पनि भने समन्वय भएर एकबद्धता रूपमा अघि बढौँ, केही गरौँ भन्ने उहाँहरूले एकदमै राम्रो योजना चाहिँ अगाडि सार्नु भएकोले हाम्रो संस्था किरात राई यायोखा पनि हामीले पनि सोच्यौँ यस्तै अवस्थामा त हो त दुःखमै हो नि त एकले अर्कासँग हात मिलाउने, अगाडि बढ्ने होइन। अनि गर्न सकिन्छ भने जति सकिन्छ थोरै धेरै गरौँ भनेर हामी विभिन्न सङ्घ संस्थाहरू 12वटा सङ्घ संस्थाहरू र हाम्रो गैर आवासीय नेपाली सङ्घसँग हामी 12वटा सङ्घ संस्थाहरूले चाहिँ हातेमालो गरेर एकबद्धता तरिकाले धेर थोर रकम जुटाएर हामीले अहिलेको स्थितिमा राहत वितरण कार्यक्रम चाहिँ हामीले सुरु गर्यौँ र हामीले हाम्रो राहत वितरण कार्यक्रम पहिलो चरण त हामीले सकि पनि सक्यौँ। यसमा हामीले लगभग 450 को हाराहारी भनौँ
मा हामीले राहत वितरण गरेका छौँ। आशा छ जतिजनाले हामीले दिएको राहत पाउनुभयो उहाँहरू सन्तुष्ट नै हुनुहुन्छ होला र अगाडि पनि हामीले जतिसम्म सकिन्छ यसरी नै एकजुट भएर साइप्रसमा जति पनि हामी मनका धनी सङ्घ संस्थाहरू जो पनि छौँ एकजुट भएर अगाडि जाउँ, अगाडि यसरी नै बढ्दै जाउँ, सकेसम्मको राहत हामीले वितरण गरौँ भन्ने हाम्रो योजना छ। र अब धेरै नै लकडाउन भइ नै राख्यो, यदि अब निर्धारित समयभन्दा पनि उतै गयो भने त हामी पनि सकिँदैन होला। त्यसको लागि पनि कुन तरिकाले कसरी अब सरकारहरूसँग हुन्छ कि अब के कसरी हुन्छ हामीले आवाज पुर्याउनु पर्छ होला भन्ने पनि हामीलाई लागिरहेको छ र जतिसम्म सकिन्छ गरौँ भन्ने हामीलाई लागिरहेको छ। यति नै भन्नु, धन्यवाद। कुमारजीलाई धन्यवाद। एक फेर प्राविधिक रूपमा एउटा इन्फर्मेसन गरिहालौँ। प्राविधिक रूपमा हामी अलिकति हाम्रो एफएनजेबाट फेसबुकबाट पटक पटक लाइभ गर्न असफल भएको हुनाले हामीले नेपाली शब्द भन्ने फेसबुकबाट लाइभ गरेका छौँ। त्यसको लाइभ रेकर्डेड भइरहेको छ र त्यसको लिङ्क चाहिँ तपाईँहरूको मेसेन्जरमा हामीले पठाइदिएको छौँ है। हजुर, ल समीम सर सुरु गर्नु। कुमारजीलाई धन्यवाद, सरलाई पनि जानकारीको लागि धन्यवाद। म आउन चाहन्छु एनआरएन अध्यक्ष एनआरएन साइप्रसको अध्यक्षज्यूसँग म आउन चाहन्छु। जस्तो तपाईँहरूले अहिले पहिलो चरणको राहत वितरणको लागि 12वटा सङ्घ संस्थाहरूसँग हातेमालो गरेर चाहिँ जानुभयो। पहिलो चरणको राहत त तपाईँहरूले वितरण गरिसक्नुभयो। अब दोस्रो चरण र तेस्रो चरण पनि भनेर अनाउन्स गर्नुभएको छ, नामहरू पनि तपाईँहरूलाई आइरहेको होला। कति विद्यार्थीहरू पहिलो चरणको अनुभव तपाईँहरूको कस्तो रह्यो यो अलिकति बताइदिनुहोस्। म्युट भएको रहेछ, आवाज आइछन्। नमस्कार, धन्यवाद। हामीले पहिलो चरणको राहत चाहिँ 447 जना हिजोसम्मको टोटल 447 जनालाई पुर्यायौँ। अनि दोस्रो चरणको राहतको 327 जनाको नाम हामीले उस गरिसकेका छौँ र दोस्रो हो उसलाई चाहिँ हामीले बन्द गरेर 1300 को नाम सुरु गर्दाखेरि चाहिँ लगभग 200 सम्म आइसकेका छन्, नामहरू चाहिँ आउँदै बाँकी छन्। यो अब राहत बाँड्न चाहिँ राहत भनौँ नभनौँ सहयोग, सानो सहयोग हाम्रो संस्था 12वटा संस्था मिलेर गरेको सहयोग चाहिँ हामीले सुरुमा उता यहाँको सबै ठाउँहरू पुग्नु प्रयास गर्यो। पापोस, लिमासोल, पारालिम्ने, आइमापा अनि निकोसिया गएर पुग्यो। नै यहाँ भएका भाइ बहिनीहरूलाई पनि पहिलो घर घर पुर्याउने प्रयास गऱ्यौँ। एउटा गाडी भाडामा लिएर 1 हप्ताको लागि लिएका थियौँ अनि घर घरमा पुर्याउने कोसिस गऱ्यौँ। घर घरमा पुर्याउने त्यो कोसिसमा चाहिँ अलि अप्ठ्यारो आइपर्यो, किनकि यो गाडी कतै वान वे हुने, कतै सानो हुने, गाडी ठुलो हुने, अलिक भित्र जान नसक्ने त्यस्तो समस्याहरू परेका हुनाले चाहिँ हामीले त्यहाँ चाहिँ क्षमा प्रार्थी छौँ, किनकि अब चाहिँ त्यो गाडीको सुविधा दिन नसकेर उहाँलाई चाहिँ सम्पर्क गरेर घरसम्म लिन आइदिनुहोस् भनेर इटाली एम्बेसीसम्म उहाँहरू आएर लिनुभयो। त्यतिसम्मको लागि चाहिँ किनकि हामीले त्यो राहत वितरण गर्ने बेलामा पनि हामीलाई पास बनाएका थियौँ, 3टा पास, त्यो कारणले नि सजिलो भयो। अनि यो दोस्रो फेजमा जानलाई चाहिँ हामीलाई अलिकति आर्थिक समस्या आउला जस्तै छ। अब हेरौँ। यो आर्थिक समस्याको कुरा गर्नुभयो, जस्तो पहिलो 12वटा संस्थामा मिलेर पहिलो चरणको लागि चाहिँ तपाईँहरूले आर्थिक उठाउनु भयो होइन, आर्थिक रकमहरू उठाउनु भयो, कसरी हुन्छ तपाईँहरूले गर्नु। दोस्रो चरणको लागि नेपाल सरकारको निकाय, नेपाली दूतावास या कसैबाट केही सहयोगको आशा गर्नुभएको छ, पहल गर्नुभएको छ? हजुर, हामीले चाहिँ यहाँ एनसिसीहरूमाथि कुरा उठाएका छौँ, नेपाल सरकारसँग कुरा उठाएका छौँ। उहाँले आश्वासन पनि दिनुभएको छ छिटै नै केही सहयोग गर्छु भनेर। अनि व्यक्तिगत रूपमा चाहिँ एनआरएन एनसिसीबाट उहाँ रेबिना थापाज्यू युएसएबाट गर्नुभएको थियो 500 युरो। अनि यहाँ चाहिँ होनररी कन्सुलरका डाक्टर रामदेव पन्जार उहाँले पनि 500 युरो सहयोग गर्नुभएको छ। अब हेर्दै जाउँ, राहत सहयोग आउने क्रम जारी नै छ। उहाँले पनि अरू पनि हुनुहुन्छ, नाम दिँदै हुनुहुन्छ, आउने हुने आशा छ। म आउन चाहे अब हाम्रो रञ्जित महतज्यू आइसिसी सदस्य पार्टमा। रञ्जितजी, अब जस्तै एनआरएनए आइसिसीले त यहाँको लागि भनेर एउटा फन्ड नै तयार गरिसकेको छ। त्यो अवस्थामा साइप्रसलाई चाहिँ कस्तो तरिकाले सहयोग हुन्छ? तपाईँ यहाँ बसेर पनि देख्नु भएको छ यहाँको विद्यार्थीहरूको समस्या, पहिला आफै पनि विद्यार्थी हुनुहुन्थ्यो, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरूले?
हजुर नमस्कार फेरि। सर्वप्रथम म आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु र त्यसमाथि पनि क्यामेरा अलिकति तल ल्याउन मिल्छ, अङ्गरै देखियो अब बल्ल देखियो। हजुर नमस्कार फेरि सबैजनालाई। सर्वप्रथम म आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु र साथै जुन साइप्रसमा 12वटा संस्था मिलेर इमिडिएट रिलिफको काम गर्यो नि, त्यो चाहिँ सबैभन्दा राम्रो काम भयो त्यहाँ साइप्रसमा। म त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सबै सङ्घ संस्थाका पदाधिकारीहरूलाई, एनआरएनका साथीहरूलाई र त्यहाँ भएका एनआरएनका साथीहरू सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु। त्यो एकदमै राम्रो काम भएको छ। यो कुरा चाहिँ आइसिसीमा पनि आएको थियो, साइप्रसमा चाहिँ सबभन्दा चाँडो स्टेप लिएर जुन गर्नु भने धेरै राम्रो राम्रो काम भयो। र म एक दुईवटा कुरा के भन्न चाहन्छु भन्दाखेरि अहिले आइसिसी र नेपाल सरकार बिच एकदमै राम्रो कुराकानी भइरहेको छ र अस्ति चाहिँ हाम्रो आइसिसीका प्रेसिडेन्ट कुमार दाई र हाम्रो परराष्ट्र मन्त्री गेवालीजीसँग कुरा हुँदाखेरि के कुरा भएको छ भन्दाखेरि एनआरएनले 5 करोड रुपियाँ एउटा सिड मनीको रूपमा राख्ने र सरकारबाट 15 करोड रुपियाँ राखेर 20 करोडको एउटा रिलिफ फन्ड बनाएर त्यो फन्डबाट एकदमै इफेक्टेड भएको ठाउँमा एम्बेसी थ्रु फन्डलाई सञ्चालन गर्ने कुरो चाहिँ भएको छ। एउटा कुरो त्यो छ आइसिसीको। र त्यो फन्ड सञ्चालन गर्नको लागि र त्यसलाई डिस्पर्स गर्नको लागि केही टाइम लाग्न सक्छ। उहाँहरूले चाहिँ एम्बेसी थ्रु काम गरिराख्नु भएको छ। त्यसैले म एनआरएनका साथीहरूलाई त्यहाँ प्रेसिडेन्टज्यूलाई तपाईँ चाहिँ अलि एम्बेसीसँग अलि क्लोजली चाहिँ काम गर्नु होला र सोध्नु होला। एउटा कुरो त्यो भयो। अर्को कुरो अहिले आइसिसीले दुईवटा कुरोमा काम गरिरहेको छ। एउटा हेल्थको र अर्को चाहिँ इकोनोमिक इम्प्याक्ट र सोसल इम्प्याक्ट कस्तो आउन सक्छ भन्दाखेरि यो पेन्डेमिकले गर्दाखेरि त्यो कुरामा पनि कुरा भइरहेको छ। र सर्वप्रथम यो अहिले यो विदेशका विभिन्न ठाउँहरूबाट नेपाल फर्किनेको सङ्ख्या पनि बढिरहेको बेलामा हामीले चाहिँ एनआरएन आइसिसीको टिमले सरकारसँग मिलेर एउटा रिपाट्रिएसन्सका रुलहरू बनाएका छौँ। त्यसलाई नेपाल आउने साथीहरूलाई कुन तरिकाले अब लकडाउन सकिएपछि कुन तरिकाले कन्ट्रोल रिपाट्रिएसन, किनभने नेपालमा सबैजना एकैचोटि आयो भन्दाखेरि सम्भव पनि हुँदैन, त्यो सबैलाई थाहा छ। त्यही भएर कन्ट्रोल वेमा कसरी ल्याउने, कुन तरिकाले ल्याउने त्यो चाहिँ कुरो भइरहेको छ। र अहिले नेपालमा तपाईँहरूलाई थाहा छ अहिले लकडाउनको सिचुएसन छ 15 गतेसम्म। त्यो सकिएपछि त्यो रिपाट्रिएसनको कुराहरू हुन्छन्। र मेरो रिक्वेस्ट मान्नुहुन्छ भन्दाखेरि यो जुन सेकेन्ड राउन्डको जुन छ एउटा रिलिफको हेल्पको कुरा छ, त्यो चाहिँ हामी सबै नेपालीहरू मिलेर त्यसमा काम गर्नुपर्छ। र त्यो राहतको लागि म आफ्नो तर्फबाट 551 युरो म यही घोषणा म चाहिँ त्यसको लागि हेल्प गरिदिन्छु। त्यो मेरो चाहिँ नाम राखिदिनु होला त्यहाँ प्रेसिडेन्टज्यू र सङ्घ संस्थाका साथीहरूले। र अर्को कुरा अब तपाईँलाई साइप्रसको बारेमा भन्दाखेरि मेरो अब त्यहाँ कुरा हुँदाखेरि तपाईँको साइप्रस अब चाहिँ अर्को हप्ता अथवा मेको फर्स्ट विकदेखि त्यहाँ लकडाउन खोल्ने चाहिँ कुरो चाहिँ भइरहेको छ। त्यहाँ खोल्छ होला, पुरै रूपमा नभए पनि आंशिक रूपमा खोल्छ होला त्यहाँ साइप्रसमा। त्यही भएर साथीहरूलाई स्पेसली यो समस्यामा चाहिँ यो पेन्डेमिकमा चाहिँ सबभन्दा बढी असर चाहिँ विद्यार्थी साथीहरूलाई भएको छ त्यहाँ वास्तवमा। र आशा छ यो आंशिक रूपमा खुलेपछि केही सजिलाहरू हुन सक्छ त्यहाँ। तपाईँहरूलाई साइप्रसको हिस्ट्री भन्दाखेरि 1974मा त्यहाँ वार हुँदाखेरि त्यो टर्कीले इन्भेड गर्दाखेरि त्यतिखेर 5-7 हजार मान्छे पनि मारिएको थियो। त्यतिखेर साइप्रसको सिचुएसन एकदमै दयनीय थियो। तर तिनीहरूले पनि त्यतिखेर एउटा राम्रो पोलिसी ल्याएर राम्रो काम गरेर अहिले तपाईँहरूलाई थाहा छ युरोपमा भएको कन्ट्री हो, राम्रो इकोनोमिक डेभलप गरेकै कन्ट्री हो त्यो। त्यतिखेर त्यस्तो समस्या पर्दा पनि त्यस्तो गरेको। र अहिले साइप्रसमा अहिले त्यो कस्तो छ भन्दाखेरि यो डेथ रेट जुन छ नि र यो पेन्डेमिकको असर चाहिँ कर्भ चाहिँ फ्ल्याट आउट भइरहेछ। अर्थात् यो चाहिँ घट्ने क्रम छ र यो कन्ट्रोल वेमा आइसकेको छ। किनभने त्यहाँ मलाई जहाँसम्म 5 हप्ताभन्दा बढी भइसक्यो लकडाउन भएको। यो नेपालभन्दा पहिला म चाहिँ 6 तारिकमा उडेको त्यहाँ
करिब करिब 10-11 देखि त्यहाँ लकडाउन भएको छ। त्यसले गर्दाखेरि त्यहाँ कन्ट्रोलमा आइसकेको छ। त्यहाँ भन्दाखेरि अलि राहत हुन सक्छ। अरू कुरा अब के भयो भन्दाखेरि सोध्नु होला। हजुर रञ्जितजीलाई एक फेर एउटा प्रश्न गर्नु पर्यो। हजुर तपाईँ अब आइसिसी लेभलमा हुनुहुन्छ, तपाईँको आइसिसी लेभलमा एउटा विशिष्ट प्रकारको पद पनि छ, तपाईँको आफ्नै स्थान छ। आइसिसी लेभलमा तपाईँ हुनुहुन्छ र तपाईँ आइसिसी भएको सदस्य भएको एनसिसीले एकदमै राम्रो क्रियाकलाप गर्यो अहिलेको यो अवस्थामा भन्ने कुरा हामीले 2-3 हप्ता अगाडिबाट सुन्यौँ। हामीले त्यो क्रियाकलापहरू हाम्रो पत्रकार साथीहरूबाट पनि सुनिरहेका छौँ। तर यहाँ एउटा कस्तो अलिकति के देखियो भने एनसिसीले चाहिँ आफ्नो क्रियाकलाप एकदमै द्रुत गतिमा चाहिँ अगाडि बढाएको देखियो। तर आइसिसी लेभलबाट क्रियाकलापहरू अलि सुस्त गतिमा भएको चाहिँ अलिकति आभास भयो हामीलाई चाहिँ। तपाईँलाई यस विषयमा कस्तो लाग्छ होला? होइन, सुस्त गतिमा भएको होइन, किनभने हामी कसो भन्दाखेरि हामी 82वटा राष्ट्रमा छौँ होइन। अब त्यहाँ अहिले अब सबै ठाउँमा राहत सङ्कलन गर्नलाई अलिक टाइम लागिरहेको छ। र एकैचोटि के छ भन्दाखेरि यो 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 समस्या कस्तो भन्दाखेरि विश्वव्यापी रूपमा भयो। कुन कन्ट्रीलाई गर्ने, कुन कन्ट्रीलाई नगर्ने, त्यो भएर एउटा पोलिसी बनाएर किनभने कुनै किसिमको त्यो ब्याकफायर नहोस् भनेर चाहिँ काम चाहिँ भइरहेको छ। हामी चाहिँ सुस्त चाहिँ वास्तवमा भएको होइन, एकदमै एक्टिभली छौँ। अहिले हामीले नेपालमा त्यो यो रिपाट्रिएट गर्ने, यो मान्छेलाई नेपाल पठाउनेमा हामीले चाहिँ त्यो स्टेज हामीले पोलिसी सबै बनाएर सरकारलाई दिइसक्यो। त्यो हामी एकदम एक्टिभली काम गरिरहेको छौँ यसमा। अब त्यो फन्डको कुरा छ भन्दाखेरि अहिलेसम्म उठेको फन्ड हामीसँग करिब 2.5 करोड रुपियाँ होला अहिलेसम्म। र यो उठाउने कार्यक्रम अहिले जारी नै छ, उसबाट अनलाइन मिडिया अनलाइन प्लेटफर्मबाट भइरहेको छ। र हामीले चाहिँ अस्ति चाहिँ सरकारसँग कुरा गर्दाखेरि हामी चाहिँ 5 करोडको सिड मनी हाल्ने कुरा चाहिँ प्रतिबद्धता जनायो र सरकारले चाहिँ 15 करोडको हालेर सक्दो एम्बेसी थ्रु गर्ने कुरोमा चाहिँ हामी चाहिँ हिँडिरहेको छौँ। त्यो अलिक सुस्त भएको वास्तवमा होइन। त्यो त एकदमै हो। तपाईँ चाहिँ के भने त्यहाँ एउटा पोलिसी मेकरहरूको समूह मध्येमा तपाईँ पनि पर्नुहुन्छ आइसिसी लेभलमा। हजुर, हाम्रो यस्तो यो आपतकालीनको अवस्था भनेको नेपालीहरूलाई यो पहिलो पटक अवश्य पनि होइन, हामीले भूकम्पको पनि समस्या भोग्यौँ। तर यस्तो समस्या परेको बेलामा द्रुत गतिमा तपाईँहरूको एक्सन हुनको लागि एउटा संयन्त्रको चाहिँ व्यवस्था रहेनछ कि जस्तो चाहिँ लाग्यो मलाई। अब यस्तो बेलामा पनि तपाईँहरूले चाहिँ अहिले हुन त अब तपाईँहरूको आर्थिक सङ्कलन क्रियाकलाप भइरहेका छन्, तर अहिलेसम्म महिनौँ 2 महिनासम्म आर्थिक सङ्कलनमै दौडिरहनु त एउटा अचम्मको कुरा होइन? होइन, आर्थिक सङ्कलन अब कस्तो छ भन्दाखेरि हामीले के गर्यो भन्दाखेरि अहिलेको परिपेक्षमा अहिले किन भन्दाखेरि भूकम्पभन्दा अलिक फरक छ यो। किनभने त्यतिखेर नेपाललाई मात्रै भूकम्प आएको बेला हामीले चाहिँ चाँडै पैसा उठाएर हामीले नेपालमा सर्कुलेट गरिहाल्यो। अहिले कस्तो छ भन्दाखेरि साइप्रसमा प्रब्लम छ, इटलीमा प्रब्लम पनि छ, माल्टामा पनि प्रब्लम छ। र इमिडिएट एक्सनको लागि हामीले चाहिँ त्यही भएको लोकल साथीहरूले आफैले जस्तै साइप्रसमा हामीले गऱ्यौँ नि, सङ्घ संस्थाहरू सबै मिलेर एउटा हेल्प गऱ्यौँ नि, त्यही किसिमले चाहिँ अरू ठाउँमा पनि भइरहेको छ यो इमिडिएट रिलिफको लागि। र अब हाम्रो के 2टा कुरा आयो भन्दाखेरि यो वास्तवमा सबभन्दा ठुलो समस्या भनेको यो नेपाल फर्किने बेलामा एकैचोटि अहिले जहाँसम्म लाग्छ मलाई 5 लाख मान्छेको अहिले हाराहारीमा डाटा आइरहेको छ नेपाल आउने भनेर। यो मिडल इस्टमा अलिक बढी छन् त्यहाँ। र अब एकैचोटि तपाईँहरूलाई थाहा छ, एकैचोटि नेपाललाई भन्दाखेरि यहाँ पनि प्रब्लम हुनसक्छ। त्यो भएर त्यो कसरी कन्ट्रोल वेमा ल्याउने, त्यो रिपाट्रिएसनलाई कसरी सहज तरिकाले नेपालमा ल्याउने चाहिँ त्यो कुरा त्यसमा चाहिँ हामी अलि जोडले लागिरहेको छौँ त्यहाँ उसमा रिपाट्रिएसनमा। यो हेल्पको कुरामा हामी चाहिँ त्यही 20 करोडको छ नि त्योबाट हामी गर्ने। र यो इमिडिएट रिलिफको लागि हामीले चाहिँ लोकल संस्थाबाटै उठाएर एउटा हामीले चाहिँ त्यो चाहिँ रिक्वेस्ट गरे हो। त्यो चाहिँ त्यो नि चाहिँ अहिले भइरहेको छ प्रत्येक कन्ट्रीहरूमा। त्यही त होइन, जति हामीले गर्न सकिन्थ्यो तर हामीले जति आशा राखिन्थ्यो त्यति चाहिँ नभएको हो कि भन्ने जस्तो लाग्छ। अब मलाई चाहिँ सन्तुष्टि देखिनँ मैले चाहिँ साइप्रसकै विषयमा आइसिसीले गरेको। जस्तै तपाईँले व्यक्तिगत रूपमा गर्नुभयो होइन, अब राम थापाज्यूले अब रविनाज्यूले गर्नुभयो व्यक्तिगत रूपमा, तर संस्थागत रूपमा अलिकति क्रियाकलाप भएन कि जस्तो चाहिँ लाग्छ। अब तपाईँ आइसिसी सदस्य हुनुहुन्छ, साइप्रस पनि तपाईँ नै सम्बन्धित। साइप्रसको बारेमा एकदम जोर कतारले जोर अब यो कुरा चाहिँ हामीले चाहिँ उठाइरहेको छौँ। त्यहाँ अलिक हेल्प गर्नु पर्यो भनेर। अब एकदमै एफेक्टेड कन्ट्री स्पेसली साइप्रस, यो माल्टा,
यो यिनीहरूमा धेरै समस्या भएको छ वास्तवमा। त्यसको कारण हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले हिजो साइप्रसको प्रेसिडेन्ट निकोस अनास्तासियादीसँग पनि कुरा गर्नुभयो वास्तवमा। र तपाईँलाई थाहा छ अब यो वास्तवमा धेरै समस्या परेको हुनाले उहाँ सबभन्दा पहिला जहाँसम्म लाग्छ मलाई हाम्रो एम्बेसडर साहब डाक्टर साक्यज्यू इजरायलको एम्बेसडर साहबले नेपाल सरकारसँग कुरा गरेर यो पैसा जुन पठाउनलाई अनुमति दिनुपर्छ भन्ने पनि सबभन्दा उहाँले नै आवाज उठाउनु भएको वास्तवमा साइप्रसको लागि। र त्यसपछि अरू कन्ट्रीहरूको लागि वास्तवमा बनेको। त्यही भएर अहिले चाहिँ हामी चाहिँ सुस्त भएको होइन कि एउटा हाम्रो जुन छ नि एउटा पोलिसी यो कुन बेसिसमा काम गर्ने ढिलाइ भएको संयन्त्र अलिक कमजोर हो कि होइन संयन्त्र कमजोर होइन कि एउटा पोलिसी जुन छ नि त्यसमा हामी अलि काम गरिरहेको हो वास्तवमा। अलि त्यो पोलिसीले गर्दा इन्स्टिट्युसन लेभलमा अलि ढिलो हुन सक्छ। त्यही भएर आइसिसीले पनि हाम्रो कुमार दाइले पनि हाम्रो दिलजीलाई अब प्रेसिडेन्टजीलाई प्लस मलाई पनि सुरुमा चाहिँ त्यहीबाट इमिडिएट रिलिफको लागि त्यहीबाट गरौँ अनि त्यसपछि के हुन्छ आइसिसीमा कुरा गरौँ अनि बढौँला भन्ने कुरोमा चाहिँ हामी लागिरहेको हो। त्यही त यो आर्थिक सङ्कलन गर्ने कुराहरूमा पनि त्यहाँहरू समाचारहरू आइरहे 2-3 तिरबाट चाहिँ तपाईँहरूले आर्थिक सङ्कलन सुरु गर्नुभयो भने विवाद पनि भयो। अब अहिलेसम्म पनि आर्थिक सङ्कलनका विवादहरू आइरहेका छन् तर हामीले अब साइप्रसमा छैन विवाद त आएको छैन। कस्तो विवाद त त्यस्तो आएको छैन त भन्नाले हाम्रो यता युरोपबाट उठाउने पैसा तपाईँहरू नेपाल लैजानु भयो भन्ने कुरामा त विवाद त छ नि त होइन। त्यस्तो कस्तो छ भन्दाखेरि युरोपबाट नेपाल होइन कि अहिले कस्तो छ भन्दाखेरि 2 करोड जति हामी चाहिँ नेपालमा लगाऊ त्यस पछाडि भएको पैसा उतैतिर अब उठेको पैसा चाहिँ सर्कुलेट गर्नुपर्छ इफेक्टेड एरियामा। हामी चाहिँ सबै पैसा नेपाल ल्याउने होइन किन यो भूकम्पको जस्तो होइन। नेपालले भूकम्पको बेलामा नेपाललाई असर पर्दाखेरि सबै पैसा उठाएर हामी नेपाल ल्यायो। अहिले कस्तो छ भन्दाखेरि नेपालले पनि प्रब्लम छ प्लस उता बाहिर पनि प्रब्लम छ यो गैरवासी नेपालीहरूलाई। त्यही भएर सबै पैसा नेपालमा ल्याएर तत्कालै अब मैले त्यहाँ बुझ्दाखेरि तपाईँहरूको राहत पनि थुप्रै बाँडिसकेको अवस्था छ। तत्कालै अब आइसिसीबाट चाहिँ साइप्रसलाई विशेष प्रभावित क्षेत्रलाई चाहिँ तत्कालै चाहिँ के हुने जस्तो अवस्था छ? तत्कालै चाहिँ यो रिलिफको पैसा जुन छ नि एउटा कुरा त्यो छ एम्बेसी थ्रु र अर्को कुरा अब यो लकडाउन खुलेपछि एम्बेसी थ्रु म साथीहरूलाई त्यहाँ आग्रह गर्न चाहन्छु विद्यार्थी भाइहरूलाई अथवा कुनै दिदी बहिनी नेपाल आउनु इच्छा राख्नु भएको छ भन्दाखेरि एकचोटि एउटा फर्म चाहिँ एम्बेसीमा पाउँदो रहेछ। त्यसको लागि त्यहाँ एकचोटि एम्बेसीमा सम्पर्क एनआरएम थ्रु सम्पर्क गरेर को चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ एकदमै वास्तवमा नेपालै आउन अब इच्छा राख्नु भएको छ भन्दाखेरि एकचोटि लिस्ट बनाएर हामी चाहिँ मलाई चाहिँ पठाइदिँदाखेरि म यहाँ आइसिसीमा राखेर अनि यो परराष्ट्र मन्त्रालयमा पठाउन सकिन्छ र एम्बेसीले पनि सङ्कलन गरेर एम्बेसीले पठाउनुहुन्छ नेपाल सरकारलाई त्यसको लागि त्यो छ। र अर्को मेरो एउटा के रिक्वेस्ट छ भन्दाखेरि तपाईँ हामी सबैलाई थाहा छ नेपालमा एकैचोटि धेरै मान्छे आयो भन्दाखेरि कस्तो छ भन्दाखेरि यहाँ पनि त्यति पिपिईहरूको अलि समस्या छ। त्यो केसमा अलि टाइम यो यहाँ अप्रिलको लास्टमा यो इकोनोमिक पनि खुल्छ त्यहाँको साइप्रसको एकचोटि हेर्नु होला त्यहाँ के कस्तो भइरहेको छ। यदि कामसाम भयो भन्दाखेरि त्यहाँ काम पायो भन्दाखेरि ठिकै हुन्छ। त्यहाँ अहिले गुड न्युज के छ भन्दाखेरि अहिलेसम्म एउटा नेपाली लागेको छैन। हामीले भगवानलाई थ्याङ्क गरौँ कि अहिलेसम्म त्यस्तो भएको छैन र अहिले कन्ट्रोल पनि भइरहेको छ। त्यहाँ तपाईँको साइप्रसमा अहिले कन्ट्रोलको अवस्था राम्रो छ अहिले होइन। त्यही भएर एकचोटि हेरौँ न यो 10-15 दिनमा के कस्तो हुन्छ यो खुलेपछि। र वास्तवमा त्यहाँ तपाईँको समीमजीले भने जस्तै त्यहाँ साइप्रसमा 20% वर्करहरू चाहिँ अहिले चाहिँ ले अफ भएको छ। उसले गर्दाखेरि टुरिज्मले गर्दाखेरि त्यहाँ 20% मान्छे त्यहाँ काम गर्दो रहेछ डाटा अनुसार। त्यो एकचोटि वेट एन्ड सी गरौँ न अनि के कस्तो हुँदो रहेछ हेरौँ। हुन्छ धन्यवाद थ्याङ्क यू। अब म दर्शन मगर्जीबाट आउनु लागि। दर्शनजी हजुर समीमजी हजुर नमस्कार। फेरि पनि दोस्रो पटक फेरि पनि म नमस्कार अभिवादन भन्न चाहन्छु नेपाल मगर सङ्घ साइप्रसको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट। विशेष गरी अहिलेको यो विश्वव्यापी महामारीको रूपमा फैलिएको यो कोरोना भाइरस कोभिड-19 को कहरले
विश्वलाई नै सङ्कटमा पारेको अवस्था छ। यसको प्रभाव साइप्रसमा पनि एकदमै नराम्रो प्रभाव परेको भन्न मिल्छ हैन। हामीले झेलिरहेका छौँ यसलाई। हामीले मार्च लकडाउनको जो यो यहाँको साइप्रसको सरकारले लकडाउन जारी गरेको थियो 24 मार्चदेखि 13 तारिकसम्मको लागि भनेर, त्यस लगत्तै फेरि थपेर यसको लागि अन्तिम अप्रिलको अन्तिम महिना 30 तारिकसम्मको लागि लगेको छ। आशा छ मे 1-2 तारिकबाट खुल्ने भन्ने कुराहरू सुन्नमा आएको छ। यसमा चाहिँ हामी चाहिँ आशावादी छौँ र लकडाउनको जो हजुर दर्शनजी जस्तै मगर सङ्घ साइप्रसबाट तपाईँहरूले पनि राहत सहयोग गर्नुभयो। तपाईँहरू आफू पनि फिल्डमा खटिनु भएको थियो, हामीले फोटोहरू देखिरहेको थियौँ। प्रत्यक्ष स्टुडेन्टहरूसँग भेट्दाखेरि उहाँहरूको कुरा सुन्दाखेरि के राहतको कमी भएको जस्तो या अझै धेरै बाँड्नुपर्ने अवस्था के देख्नुभयो तपाईँ? पक्कै पनि राहत हामीले अहिलेसम्म बाँड्ने क्रममा हाम्रो यो 12वटा सङ्घ संस्थाहरू जुटेका थियौँ राहत बाँड्नको लागि। गैर आवासीय सङ्घ साइप्रस लगायत हामी टोटल जम्मा 13वटा संस्था छौँ। गैर आवासीय नेपाली सङ्घ साइप्रस को संयोजकमा यो चाहिँ हाम्रो कार्यक्रम सञ्चालन भइरहेको छ, राहत वितरणको कार्यक्रम। यसलाई हामीले अप्रिलको 7 तारिकदेखि राहत वितरण कार्यक्रम सुरु गरेका हौँ। अहिलेसम्ममा 447 भनिसक्नुभयो अध्यक्ष हाम्रो हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ साइप्रसकै अध्यक्षले अघि नै भनिसक्नु भएको छ। 447 जनालाई हामीले चाहिँ सबै सङ्घ संस्थाहरूको रोहरमा राहत वितरण कार्यक्रम भइसकेको छ र दोस्रो चरणको राहत वितरण कार्यक्रमलाई हामीले चाहिँ एउटा चाहिँ यसलाई हामीले राहत पनि भन्नुपर्छ, किनभने यो एउटा राहत मात्रै हो। हामीले धेरै कस्तो भन्दाखेरि धेरै सहयोग, धेरै राहत होइन, यो धेरै ठुलो यो होइन, यसलाई एउटा राहतको रूपमा लिन सकिन्छ। हामीले राहत वितरण गर्दाखेरि जम्मा जम्मी लगभग यसो हामीले चाहिँ आङ्कलन गर्दाखेरि 8 किलोसम्मको 7-8 किलोसम्मको एकजनालाई प्रति व्यक्तिलाई सामग्री राहत वितरण गरेका छौँ। यो सामग्रीहरू छन् जसमा तेल, नुन, दाल, 3 किलो चामल पनि छ हैन। यसमा चाहिँ आलु, प्याज र नुडल र यसमा अन्य सामग्रीहरू पनि हामीले राखेको छ, जसमा टोटल 8वटा सामग्रीहरू छन्। यस क्रममा हामीलाई चाहिँ सुन्नमा चाहिँ के आएको छ भन्दाखेरि जसरी विद्यार्थीहरू जसको अध्ययनको लागि आउनु भएको छ उहाँहरूलाई समस्या छ, विशेष गरी समस्या भने उहाँहरूलाई नै हो र खास भन्नु त्यसमा पनि वास्तविक पीडित जो हुनुहुन्छ उहाँहरूलाई समस्या परिरहेको छ र श्रमजीवी दाजुभाइहरू पनि अहिले समस्यामा हुनुहुन्छ। अहिले जो के अरे जो रिलिज पेपर लिएर बस्नुहुने दिदीबहिनीहरू दाजुभाइहरू उहाँहरूलाई पनि समस्या छ, त्यो सुन्नमा हामीले सुनिरहेका छौँ। अनि त्यसै लगत्तै यसमा चाहिँ जस्तै घरबाट बुझाउनेदेखि लिएर अब बिजुलीका बिलदेखि लिएर अब हरेक कुराहरू यो यसमा चाहिँ विविध समस्याहरू छन् उहाँहरूको। यो समस्याहरू हामीले सुनिरहेका छौँ। हामीले चाहिँ कस्तो भन्दाखेरि यो 12वटा सङ्घ संस्थाले भनेको हामीले जहाँसम्म हामीले गैर आवासीय नेपाली सङ्घ साइप्रसको थ्रु मार्फत हामीले नेपाली राजदूतावास इजरायलसम्म जो सूचना हामीले पुर्याउनु पर्ने हामीले चाहिँ पहल हाम्रो तर्फबाट भएको छ यो समस्या समाधानको लागि भनेर, त्यो कुराहरू अब छँदैछन्। र अब यहाँ समस्यालाई हामीले धेरै यस्तो ठुलो समस्यालाई चाहिँ सोल्युसन गर्न हामीले मात्र सक्दैनौँ। अहिले नै अब 447 जनालाई हामीले चाहिँ राहत बाँडिसकेको अवस्था छ र क्रमशः अरू 400 भन्दा अलि थप विवरणहरू सङ्कलन भइसकेको अवस्था पनि छ। त्यसले गर्दाखेरि अब हाम्रो दोस्रो चरणको राहत वितरण कार्यक्रम हुन्छ, तर त्यसको लागि हामी बजेट निर्माण कसरी गर्ने भन्ने कुरामा अहिले पनि यो अन्तर्क्रिया हाम्रो के अरे आन्तरिक छलफल भइरहेको छ भित्र।
त्यसले चाहिँ हुन्छ दर्शनजी, अहिले म तपाईँबाट फेरि पनि आउँछु। अहिले चाहिँ म हाम्रो सीताजीसँग आउन लागेँ। जनसम्पर्क समितिका अध्यक्ष हुनुहुन्छ सीता अर्यालजी। सीताजी, जस्तै तपाईँहरूले पनि राहत वितरण गर्नुभयो, एनआरएनएले 12वटा संस्था मिलसँग सहकार्य गरेर राहत वितरण गरे, उहाँहरूले गर्नुभयो भने तपाईँहरूले पनि उहाँहरूले भन्दा पहिले नै सुरु गर्नुभएको थियो राहत वितरण। तपाईँहरूको यसमा अनुभव चाहिँ कस्तो रह्यो? कसरी राहत वितरणको लागि तपाईँहरू सुरुवात गर्नुभयो तपाईँहरूले? नमस्कार। सर्वप्रथम यस कार्यक्रमका आयोजक लगायत साइप्रसबाट उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यू लगायत प्रतिनिधिज्यूहरू लगायत यो लाइभ हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय मित्रहरूमा सर्वप्रथम मेरो नमस्कार। जनसम्पर्क समिति साइप्रसको अध्यक्षको तर्फबाट, नेपाली जनसम्पर्क समिति साइप्रस र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा नमस्कार। हामीले जब साइप्रसमा यो कोरोनाको प्रभावहरू पर्न थाल्यो, यसको समस्यालाई अलिकति मध्यनजर गर्दै मार्च 24 तारिकका दिन एउटा विद्युतीय मिटिङ राखेर जनसम्पर्क समिति साइप्रसले एउटा प्रेस मिट गरेर कार्य समितिबाट पास गरेर एउटा राहत वितरण कार्यक्रमको प्याकेज निकाल्यौँ हामीले। त्यसबाट सुरु गर्दाखेरि हामीले पहिलो चरणमा 61 जना विद्यार्थी भाइ बहिनीहरू लगायत पीडित नेपालीहरूलाई वितरण गर्यौँ। त्यसको त्यो उसमा लाग्दै गर्दाखेरि पहिलो सुरुमा त हामीलाई एकदमै विद्यार्थीहरूको चाप थियो, कसलाई दिने कसलाई नदिने भन्ने नै थियो। अब केही समय राहत वितरण गर्न सुरु गरिसक्नु भएपछि अनि त्यसको लागि अलिकति लोड पनि कम भएर हामीले पहिलो चरणको कार्यक्रम पनि स्थगित गर्यौँ। अब त्यो लगतै त्यसको दौरानमा हिँड्दै जाँदाखेरि नेपाली जनसङ्ख्या तपाईँले अहिले कतिको सङ्ख्या भन्नुभयो? 61 भन्नुभयो कि 31 भन्नुभयो? हामीलाई जानकारी आएसम्म त 31 भनेर चाहिँ जानकारी आयो। 31 हामीले पहिलोचोटि निकालेको थियौँ। हिजोसम्म हामीले अस्तिसम्ममा हामीले 49 जनाको त 48-49 जनाको त हामीले एमएससी र उसलाई पनि कन्सुलेटलाई पनि पठाइसकेका छौँ। त्योभन्दा यता हिजो अस्तिसम्म बाँड्दाखेरि हामीले 61 जनाको लिस्ट छ। हामी अब 1-2 दिनमा त्यसलाई आउट गर्छौँ। के त्यो प्रथम चरणकै हो कि तपाईँहरूको त दोस्रो चरण पनि प्रथम चरणकै हो? त्यसमा हामीले आउट गर्छौँ। भोलि पर्सिसम्ममा त्यो कलेक्सन हुँदैछ। त्यसको त्यो आउट गर्छौँ। 61 जनालाई वितरण गरेका छौँ। त्यो नाम लिस्टहरू तयार भइसकेको छ। कर्मसक भोलि पर्सिसम्ममा हामीले त्यो आउट गरिसक्छौँ। त्यसको लागि 48-49 जनाको त हामीले एमएससी र कन्सुलेटलाई पुरो पठाइसकेका छौँ। त्योभन्दा पछाडिको पनि हामीसँग भएको जति हामीले त्यो आउट गर्छौँ। अब त्यसकै दौरानमा जाँदाखेरि हामीले जनसम्पर्क समिति साइप्रसले इजरायल एमएससीलाई र नेपाली गैर आवासीय नेपाली सङ्घ केन्द्रीय कार्यालयलाई पनि हामीले एकवटा ज्ञापन पत्र पठाएका छौँ। विद्यार्थीहरूको समस्या यो दिन प्रतिदिन बढ्दो छ। यहाँको राहत कार्यक्रमले सङ्घ संस्थाहरूले मात्र बाँडेर पुग्ने अवस्था छैन। अब एमएससीले नेपाल सरकार मार्फत र एनआरएनएको केन्द्रीय कार्यालयले पनि आइसिसी मार्फत यसरी पठाओस् भनेर हामीले हाम्रो संस्थाको तर्फबाट पनि हामीले त्यो पठाएका छौँ। त्यही क्रममा गर्दै गर्दाखेरि हामीले पहिलो चरणको कार्यक्रम साइप्रसभित्रकै हाम्रै सङ्घ संस्था हाम्रै संस्थाभित्रकै साथीहरूबाट उठाएर हामीले त्यो 61 जनालाई वितरण गरेका छौँ भने अब हाम्रो भोलि हाम्रो नेपाली जनसम्पर्क समिति साइप्रसको तेस्रो वार्षिक उत्सव पनि छ। भोलिबाट चाहिँ हामीले दोस्रो चरणको कार्यक्रम करिब आजसम्म अहिलेसम्मको डाटामा हामीले 48 जनाको नाम टिपिसकेका छौँ भोलि राहत वितरण गर्नलाई। भोलि 48 जनाको राहत वितरण गरेर दोस्रो चरणको कार्यक्रम पनि राहत पनि सुरु गर्ने र नेपाली जनसम्पर्क समिति साइप्रसको तेस्रो वार्षिक उत्सव पनि राहत वितरण गरेर नै मनाउने भन्ने उद्देश्यले हाम्रा साथीहरू लागिरहनु भएको छ, फिल्डमा खटिरहनु भएको छ। एकदम म यही अलिकति समीमजी म एकैचोटि यहाँ एउटा मलाई चिठी आएको छ। खास यो किरात राई याकथुम चुम्लुङको आएछ। उहाँहरूले मलाई सम्बोधन गरेर पठाउनु चाहिँ कोरोना भाइरसले गर्दा सङ्क्रमणको कारण यहाँ जोखिममा छ, नियन्त्रणका लागि साइप्रस सरकारलाई लामो समय भइसकेको छ लगायत उहाँहरूले के गर्नुभएको छ भने चिठीमा लेख्दा त्यसकारण अवैतनिक दूतावास निकोसियाको रोबरमा गैर नेपाली सङ्घ र समन्वय समितिसँग यसको संयोजकत्वमा कोषको अभियानमा हाम्रो किरात याकथुम चुम्लुङले पनि अन्य संस्थासँग चाहिँ सहयोगमा सँगसँगै सहयोगीमा सहभागिता जनाएको छ। यसै क्रममा कोषले साप्ताहिक सबै कुरा लगभग धेरै कुरा भनिसक्नु भएको छ।
र उहाँ हामीलाई आज यो प्रोग्राममा आउन सक्नु भएन, त्यसको लागि हामीलाई चिठी खासमा पठाउनु भएको छ। तैपनि उहाँहरूले हामीलाई पूर्ण रूपमा समर्थन गर्दै हुनुहुन्छ, त्यसको लागि धन्यवाद। र यसै गरी अब चाहिँ निमा दिक शेर्पाजीलाई पनि महासचिव हुनुहुन्छ शेर्पा केदुकबाट, उहाँहरूको संस्थाले के गरिरहेको छ र के गर्नुभयो होइन, र अब अगाडि दिनमा कसरी अगाडि बढ्नुहुन्छ भन्ने विषयमा आफ्नो भनाइ राख्न अनुरोध गर्छु। नमस्कार। नेपाल पत्रकार महासङ्घ युरोप शाखा को यो आयोजना गरेको अनलाइन अन्त्य कार्यक्रम यो फेसबुक लाइभ शेर्पा केदुक साइप्रसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। विद्यार्थीहरूको लागि, विशेष गरी विद्यार्थीहरूको लागि एकदमै उहाँहरूको अवस्था एकदमै नाजुक छ। खान बस्न उहाँहरूलाई एकदमै समस्या छ। त्यो समस्यामा चाहिँ कोही पनि यस्तो लकडाउनको अवस्थामा चाहिँ कोही पनि भोकै बस्नु नपरोस् भनेर चाहिँ हामीले पनि गैर आवासीय नेपाली सङ्घ साइप्रससँग समन्वय गरेर साइप्रसमा रहनुभएका अन्य सङ्घ संस्थाहरू 11-12वटा सङ्घ संस्थाहरू मिलेर हामीले सहयोग गरेका छौँ। विद्यार्थी दाजुभाइ तथा दिदीबहिनीहरू जो समस्यामा हुनुहुन्छ उहाँहरूलाई आजसम्म गरेर 447 जनालाई राहत वितरण गरिसकेका छौँ। पहिलो चरणको राहत कार्यक्रम सकिसकेको छ र अब दोस्रो चरणको लागि पनि हामी चाँडै नै दोस्रो चरणको राहत पनि लिएर आउँदैछौँ र हामी शेर्पा केदुक साइप्रसले पनि जति सकेको सहयोग गरिरहेका छौँ विद्यार्थीहरूको लागि र आगामी दिनहरूमा पनि हामीले हाम्रो तर्फबाट हाम्रो समुदायबाट जति हामीले सकेका सहयोगहरू गर्नेछौँ। विशेष गरी यो कोरोना भाइरस जुन कोरोना भाइरसले गर्दाखेरि लकडाउन भएको छ, यो अवस्थामा मात्रै होइन कि साइप्रसमा चाहिँ कोरोना भाइरस नआउँदाखेरि नै अगाडि पनि विद्यार्थीहरूको अवस्था चाहिँ एकदमै समस्यामा हुनुहुन्छ विद्यार्थीहरू। एक त काम पाउँदैन, काम पाए पनि अब बस्न रुमहरू नपाउने, एउटै रुममा 10-12 जना बस्नुपर्ने त्यस्तो अवस्था पनि छ। उहाँहरूको चाहिँ एकदमै अवस्था यहाँनिर चाहिँ अब काम पाउँदैन। अहिले अब काम पाउने भनेकै समर सिजनमा हो। अहिले हेर्नुहोस् अब समर लाग्दाखेरि कामको सिजन सुरु हुने लाग्दाखेरि चाहिँ यो कोरोना भाइरस निस्क्यो। त्यसपछि लकडाउन भयो, लकडाउनले कामहरू सबै ठप्प छ। त्यो भएको कारणले उहाँहरूलाई एकदमै समस्या छ। अहिले अलिअलि काम हुन्थ्यो, पार्ट टाइम काम हुने पनि त्यो पनि बन्द भएको छ र यो अवस्थामा चाहिँ एकदमै उहाँहरूको एकदमै अवस्था नाजुक छ। आज अब खान बस्न नै उहाँहरूलाई एकदमै धाउधो समस्या परेको छ र हामी साइप्रसमा रहेका सङ्घ संस्थाहरूले त हामीले के नै गर्न सक्छौँ र उहाँहरूलाई समस्या पर्दाखेरि सहयोग गर्न सक्छौँ, उहाँहरूको समस्याहरू सुनिदिन सक्छौँ। तर म सम्बन्धित निकायले चाहिँ उहाँहरूको समस्याको चाहिँ समाधान गरिदियोस् भन्न चाहन्छु। हजुर, थ्याङ्क यू सो मच। अब हाम्रो म केही प्रश्न राख्न चाहन्छु। म हाम्रो दत्तानन्द पाण्डेज्यूसँग आउन चाहन्छु। दत्तानन्द सर, अब राहत वितरणमा तपाईहरु नमस्कार लागिरहनु भएको छ। हजुर, के छ तपाईहरु लार्नाकातिरबाट गरिरहनु भएको छ? तपाईहरुको यसमा अनुभव कस्तो रह्यो? विद्यार्थीहरुको समस्या के भनेको जति त्यो जुन अहिले भनिरहनु भएको छ अत्यन्त नाजुक छ भनेर चाहिँ आइरहेछ, के तपाईले देख्नु भएको छ साह्रै नै नाजुक छ त विद्यार्थीको समस्याहरू? अहिलेको विद्यार्थीको अवस्था समस्याहरू त यथावत कोरोना भन्दा पहिला पनि नै थिए। हजुर, धन्यवाद समीजी। पत्रकार महासंघ युरोपको आयोजनामा साइप्रसको समस्यालाई एउटा मिडिया थ्रु सम्बन्धित पक्षसम्म लैजानको लागि एउटा कार्यक्रमको अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्ने पत्रकार महासंघ युरोपलाई प्रवासी नेपाली एकता मञ्च साइप्रसको तर्फबाट हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछु। साथै यस अन्तर्क्रिया कार्यक्रममा सहभागी सम्पूर्ण सङ्घ संस्थाका साथीहरूलाई पनि प्रवासी नेपाली एकता मञ्च र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन। समीमजीले राखेको
प्रश्नतर्फ लागे म। साइप्रसमा वास्तवमा भन्ने हो भने विद्यार्थी समस्या भनेको यो कोरोना भाइरस सुरु हुनुभन्दा पहिला पनि विद्यार्थी समस्याहरू थियो। यहाँको विद्यार्थीहरूको आँकडा हेर्दाखेरि कस्तो छ भने साइप्रसमा आउने विद्यार्थीहरू भनेको अरू देशमा विद्यार्थी भिसा नलागेर अनि त्यो एजेन्टहरूले चाहिँ कस्तो भने युरोपको देश हो, यो ट्रान्जिट पोइन्ट हो, यहाँबाट अरू देशमा पनि जान सजिलो हुन्छ भनेर साइप्रसमा विद्यार्थीहरूलाई पठाउने एउटा ठगको केन्द्र बनेको थियो। यहाँ पहिला पनि विद्यार्थीहरूले काम नपाएर बिचल्लीमा परेका थिए। अनि अहिले के भयो भन्दाखेरि यो अहिले अब सिजन, यो होटल लाइनहरूको सिजन, विद्यार्थीहरूले पार्ट टाइम काम पाउने सिजन पनि सुरु हुने अवस्थामा यही बेला नै अब लकडाउन सुरु भयो। यसले गर्दाखेरि के भयो भन्दा विगत 6-7 महिनादेखि बसेर कोठामा बसेर खाइरहेको अवस्था अहिले तत्कालै सुरु हुँदाखेरि विद्यार्थीहरू यहाँ मारमा छन्। जति हामी न्युजमा सुनिन्छ, जति हामी यो फेसबुकहरूमा सामाजिक सञ्जालहरूमा आउँछ, त्यतिको यो खाना लाउनकै समस्या परेको हामीले चाहिँ महसुस गरिरहेको छैनौँ। अब यो लम्बिँदै गयो भने त अवश्य नै हुन्छ। लम्बिँदै गयो भने विद्यार्थी भाइ बहिनीहरू मात्र नभएर होटल व्यवसाय, होटल लाइनमा काम गर्ने दाजुभाइहरू पनि 3-4 महिनादेखि उहाँहरूको अफ सिजन थियो, काम गर्नु भएको थिएन। अहिले काम सुरु हुने बेला समयमा लकडाउन भएको छ, उहाँहरूको पनि समस्या हुन्छ। यो चाहिँ हामीले जसरी आँकडा हेरिरहेछौँ त्यो आँकडामा चाहिँ केही यो नयाँ आउने विद्यार्थीहरूलाई चाहिँ समस्या हो। तर जति हामी यो सामाजिक सञ्जालमा यो जुन हल्लाको विषय भनेको छ त्यति चाहिँ समस्या छैन। म अहिले आनन्दज्यूलाई एकैछिनमा म तपाईँसँग फेरि आउँछु। म सरोज भाटामा आउनु चाहेँ, सरोज खड्का भाटामा। जस्तै सरोजजी, जस्तै हाम्रो आनन्दज्यूले भन्नुभयो, रियालिटीमै कस्तो चाहिँ छ त अवस्था? नयाँ जति विद्यार्थीहरू आउनु भएको छ, पुरानो आउनु भएको छ, हामीले यहाँ विद्यार्थी भनेर समग्र नयाँ पुरानो सबैलाई हामीले समेट्यौँ। तर नयाँ आउने र पुरानो आउने समस्या कस्तो हुन्छ त? अवस्था भन्नुपर्दाखेरि अब नयाँ आउनेलाई त राम्रै हुन्छ 2-4 महिना होइन, पुरानोलाई धेरै नै समस्या हुन्छ। नयाँमा भर्खर अब पैसा लिएर आएकै हुन्छ। अब एजेन्टले भनेकै हुन्छ 2000 पैसा लिएर 2000 युरो लिएर जानुपर्छ भनेर, त्यो पैसा ल्याएकै हुन्छ। 6 महिना खानु बस्नुलाई लिनुपर्छ भनेर होइन। पहिलो कुरा विद्यार्थी नेपालबाटै ठगिन सुरु हुन्छ कि, कन्सल्टेन्सीदेखि एजेन्टसम्म। यिनीहरूले झुटा सपनाहरू देखाउँछन् नेपालमा होइन, दलाल पनि भनिन्छ यिनीहरूलाई होइन। यिनीहरूले भन्ने गर्छन् 100% भिजा। धेरै जसो स्टुडेन्टहरू अरू देशमा रिजेक्ट भएर आउने हुन्छन्। जस्तै अब अस्ट्रेलिया, जापान, अरू देशहरूमा रिजेक्ट भएका स्टुडेन्टहरूले यहाँ एप्लाई गर्ने। यहाँ भनेको अब 100% भिजा भन्छन् होइन एजेन्ट कन्सल्टेन्सीहरूले। जब अपर्च्युनिटी प्रशस्तै भन्छन् के, जब अपर्च्युनिटी भन्दा 0% चाहिँ 0 छ। जब अपर्च्युनिटी छ 100% इन्टर्नसिप भन्छ कि, 100% इन्टर्नसिप भनेको यहाँ कलेजले नै लगाइदिन्छ भनेर भनिरहेको छ है एजेन्ट र कन्सल्टेन्सीले। अनि त्यसपछि जुनसुकै देशमा क्रेडिट ट्रान्सफर भनेको छ कि, अस्ट्रेलिया, युएसए, क्यानाडा, युके लगायत अब अरू युरोपियन कन्ट्रीहरूमा, सेन्जेन कन्ट्री लगायत युरोपियन कन्ट्रीहरूमा जुन देशमा जान चाह्यो त्यो देशमा सजिलै भिजा लाग्छ यहाँबाट। अनि त्यसपछि धेरै कन्सल्टेन्सी भनेका छन् कि पिआरको अवसर पनि छ कि साइप्रसमा पिआरको अवसर। त्यसपछि यहाँ धेरै कन्सल्टेन्सीले कतिसम्म भनेका छन् भने साइप्रस भनेको एउटा युरोपियन कन्ट्री हो र यो एउटा सेन्जेन कन्ट्री पनि हो भनेर झुटो कुरा गरेर विद्यार्थीलाई फसाउनको लागिसम्म यतिसम्म कुरा गरेका छन् होइन। अनि त्यसपछि कलेज फीको कुरा गर्नुपर्दा नेपालमा एउटा हुन्छ, यहाँ आइसकेपछि अर्को हुन्छ होइन। कलेज फी कन्सल्टेन्सीले भनेको हुन्छ अफर लेटर निकाल्दाखेरि 5200 युरो, यहाँ आइसकेपछि त्यसको ठ्याक्कै 50% तल नै आउँछ होइन, 2500-2600 युरो हुन्छ। यिनीहरूले त्यसमा त्यो खाइसकेका हुन्छन् दलालदेखि एजेन्टहरूले होइन। अनि त्यसपछि एउटा अर्को कुरा हुन्छ, अफर लेटर आइसकेपछि अब एनओसी के बनाएर पैसा हाल्नुपर्ने हुन्छ होइन, कलेज फी हाल्नुपर्ने हुन्छ। त्यति बेला अब कन्सल्टेन्सीले हालिदिन्छ पैसा, त्यो 5200 युरो मागेर। त्यति बेला एउटा कागज पनि बनाउँछ भन्ने सुनेको मैले होइन कन्सल्टेन्सीले। त्यो पैसा बुझाइसकेपछि
कन्सल्टेन्सीले स्टुडेन्ट र त्यो बसेर भन्छ अरे यो कन्सल्टेन्सीसँग मेरो कुनै पनि सम्बन्ध छैन भनेर एउटा कागज बनाउँछ अरे। त्यो पैसा कन्सल्टेन्सीलाई दिइसकेपछि 5200 युरो कन्सल्टेन्सीलाई दिइसकेपछि मैले चाहिँ यो बनाएन होइन, मैले धेरै साथीहरूको मुखबाट सुने त्यस्तो बनाउँछ अरे। अनि त्यसपछि त्यो दिइसकेपछि उसँगको सम्बन्ध रहेन अब होइन, त्यो उसले पैसा कति हाल्यो के हाल्यो त्यो मतलब भएन। अनि त्यसपछि त्यो हाल्यो, त्यो हालिसकेपछि भिजा आयो, कति दिनमा भिजा आयो होइन, 100% भिजा भनिसकेपछि अब भिजा आउँछ नआउने होइन, आयो टिकट काटेर उसलाई दियो। अब प्लेन चढ्यो है। स्टुडेन्टको त अब सपना धेरै हुन्छ नि त, अरू ठाउँमा रिजल्ट भएको, अब युरोपियन कन्ट्री हो, सेन्जेन कन्ट्री हो भनिसकेको छ होइन कन्सल्टेन्सी र एजेन्टले। राम्रो हो सरजीलाई मैले यहाँ बिचमा रोक्न चाहेँ कि जस्तै उहाँहरूले सब कन्सल्टेन्सीकोले त उहाँहरूलाई आश्वस्त पार्नुभयो यो युरोपियन कन्ट्री हो, यहाँ अपर्च्युनिटीहरू धेरै छन् भनेर आश्वस्त पार्नुभयो। तर स्टुडेन्टहरू आफैले चाहिँ यसबारेमा रिसर्च गर्नुहुन्छ कि गर्नुहुन्न, यहाँ भएका स्टुडेन्टहरूसँग सम्पर्क गर्नुहुन्छ कि तपाईँले गर्नुभयो कि गर्नुभयो? यस्तो छ कि सर, कस्तो भन्दाखेरि यहाँ भएको मान्छे त आएको छन् भन्दाखेरि अब नभएको मान्छेले त कहाँबाट यहाँको रिसर्च गर्छ अर्को। अब हेर्न त पायो गुगलमा हेऱ्यो, अर्को हेऱ्यो, भिडियो सिडियो यताउति हेऱ्यो, ए कन्ट्री त राम्रै होला भन्ने लाग्छ होइन। त्यही भएर म पनि त्यही उसमा आएको हो आउनु त। अब यहाँ कोही थिएन, मेरो कोही पनि थिएन होइन, राम्रोसँग बुझ्न त पाएन मैले होइन। अलिअलि मैले हेरेको थिएँ, गुगलमा हेरेको थिएँ र त्यसमा भिडियोमा हेरेको थिएँ, त्यही अनुसार म आएको हो। अन्त नेपालमा भनेको र यहाँ आउँदाखेरिको केही पनि मिल्दैन कि, 0% मिल्दैन। अब के भन्ने यसमा यस्तो छ होइन। अब प्लेन चढिसकेपछि अब सपना बोकेको हुन्छ युरोप छिर्न लागेको अब होइन, एउटा दुःख पनि लागेको हुन्छ, एउटा खुसी पनि हुन्छ। नयाँ देश नयाँ कन्ट्रीमा जान लाग्दा आफ्नो देश छोड्दै गर्दा आफ्नो फ्यामिली छोड्दै गर्दा दुःख पनि लाग्छ होइन। यहाँ आइसकेपछि फेरि सुरु हुन्छ, लार्नाका एयरपोर्ट झऱ्यो, एयरपोर्ट झरिसकेपछि फेरि त्यहाँ कन्सल्टेन्सी भनिदिएको हुन्छ। दुई तिनवटा दलाललाई यहाँ फोन गरिदिया हुन्छ कि उसले, 2-3टा दलाललाई फोन गरेर हुन्छ, उनीहरूलाई थाहा हुँदैन। फेरि 3जना पुगेको हुन्छन् कि, ट्याक्सी लिएर 3जना पुगेको हुन्छन् होइन। गयो अनि त्यहीँ तानातान हुन्छ कि, झगडा त्यहीँ हुन्छ दलालहरूको। त्यहाँबाट फेरि रोममा पुग्यो, रोममा पुगिसकेपछि ट्याक्सी भाडा तिर्नुपर्ने हुन्छ। ट्याक्सी भाडामा फेरि नेपालमा कन्सल्टेन्सीले एयरपोर्ट पिकअप निःशुल्क भनेर भने हुन्छ। यहाँ आइसकेपछि मिनिमम 50 युरो, त्योभन्दा माथि 100 युरोसम्म उठाएको मान्छेहरू पनि धेरै भेटाएको छु मैले होइन। त्यो तिर्यो, ट्याक्सी भाडा तिरिसकेपछि रोमभित्र छिर्यो। रोमभित्र छिर्ने बित्तिकै ब्याग राखेको हुँदैन, त्यहाँ डिपोजिट र भाडाको कुरा आउँछ। भाडाको कुरा आइसकेपछि त्यहाँ यति धेरै किन भन्दाखेरि बाहिर निक्ली नत्र दे भनेर भन्ने गरिन्छ होइन। दियो उसले लग्यो। त्यसपछि अब त्यहाँ साथीहरू भेटिन्छन्, पुराना साथीहरू भेटिन्छन्, त्यहाँ अलिअलि कुरा बुझिन्छ। त्यसपछि भोलिपल्ट कलेज आयो, कलेज आइसकेपछि अब रजिस्ट्रेसन गर्यो, त्यहाँ पनि पुरानो साथीहरू भेटिन्छन् त्यो कलेजका। अनि कलेजका साथीहरूले भन्छन्, विभिन्न सुनाउँछन् पुरानो उसले भोगेका कुराहरू सबै सुनाउँछ। अनि त्यसपछि त्यति बेला सम्झिन्छ त्यो विद्यार्थीले होइन, कत्रो सगरमाथा चढ्ने भनेर त्यो सपना बोकेको हुन्छ कि, सगरमाथा चढ्ने सपना बोकेर आएको हुन्छ। तर यहाँ सगरमाथाबाट एकैचोटि त्यहाँ समुद्रमा खस्छ कि ऊ, समुद्रमा खसेर ऊ पिकमा पुग्छ। त्योभन्दा माथि उठिने त्यो देख्दैन कि, सपना पनि देख्न सक्दैन त्यति बेला। त्योभन्दा माथि कसरी उठिने भनेर त्यो सोच्न पनि सक्दैन कि, त्यतिसम्म देखा हुन्छ होइन। अब समय बित्दै जान्छ, यत्रो 6-7 महिना म आएको हुन्छ सरोजी। अहिले म तपाईँबाट फेरि आउँछु एकछिनमा। म अहिले चाहिँ चेतन सेवा समाजका अध्यक्ष कविता भण्डारीज्यूकोमा आउन लागे। सर म अहिले यतिखेर म यही कविताजीलाई म सोध्न चाहे, यति धेरै समस्या सुन्नुभयो कविताजी, तपाईहरूको यस्तो परिस्थितिमा अथवा यस्तो सिचुएसनमा तपाईहरूको भूमिका के हुन्छ र तपाईहरूले केही इन्फर्मेसन अथवा अरू के गर्नु भएको छ अथवा केही गर्दै हुनुहुन्छ कि? सर्वप्रथम त फेरि पनि नमस्कार। नेपाल पत्रकार महासङ्घले युरो शाखाले आज लाइभ अन्तर्क्रिया कार्यक्रम राखेको छ। यहाँ उपस्थित सम्पूर्ण हाम्रो युरो शाखादेखि आउनुहुने सम्पूर्णलाई मेरो नमस्कार। र साइप्रसदेखि आउनुहुने गैर आवासीय नेपाली सङ्घ
एनआरएन साइप्रसका अध्यक्ष दिलकुमारी तिलिजतमुन लगायत पत्रकार समीम मिया, साथमा दिनेश गौतमजी र विभिन्न सङ्घ संस्थाबाट आउनुहुने अध्यक्ष लगायत प्रतिनिधिज्यूहरूमा चितवन सेवा समाज साइप्रस र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूसँग नमस्कार। दिनेशजी, समस्या त अब यहाँ साइप्रसमा रहने नेपालीहरूलाई सबैलाई थाहा भएकै कुरा हो। साइप्रसमा धेरै किसिमका समस्या छन्। समस्या विद्यार्थीहरूको उत्तिकै छ भने घरेलु कामदारको पनि उत्तिकै छ। र तपाईँले भन्नुभयो अब चितवन सेवा समाजले के गरिरहेको छ, के पहल गरेको छ यी समस्याहरूको विषयमा भनेर। अब यसमा कस्तो छ भने एउटा चितवन सेवा समाज भनेको एउटा सामाजिक संस्था हो एक। अर्को कुरा यो साइप्रसमा दर्ता नभएको संस्थाले गर्दाखेरि हामीसँग त्यस्तो कुनै पनि कानुनी प्रक्रिया छैन कि हामी माझ आएका समस्याहरूलाई हामीले समाधान गरौँ। जति पनि समस्या आउँछ हामी गर्न ठिकै छ। त्यसो भए तपाईँहरू यहाँ रहेका एनआरएन संस्थासँग कस्तो सहकार्य गरेर अथवा प्रब्लमहरू एनआरएनसँग सहकार्य गरेर, किन एनआरएन नै हो नेपाल सरकारसँग पुगाउनेसँग मेसेजहरू पुगाउँछ र कस्तो तपाईँहरूको कोअर्डिनेसन कस्तो छ बताइदिनुहुन्छ कि? गैर आवासीय नेपाली सङ्घ साइप्रससँग चाहिँ चितवन सेवा समाज साइप्रसको सहकार्य भनेको चितवन सेवा समाज साइप्रस स्थापना भएका दिनदेखि आजको दिनसम्म हामी गैर आवासीय नेपाली सङ्घसँग सहकार्य गरेरै आइरहेका छौँ। र जबसम्म साइप्रसमा चितवन सेवा समाज साइप्रस रहन्छ तबसम्म गैर आवासीय नेपाली सङ्घ साइप्रस र साइप्रसमा रहेका विभिन्न सङ्घ संस्थाहरूसँग हाम्रो संस्थाको सहकार्य रहनेछ। एकदम। यो बिचमा एउटा कुरा जानकारी गराउन लाग्यो दिनेशजी, धेरैलाई कन्फ्युजन भएको रहेछ। साइप्रस एउटै हो कि दुईटा हो भनेर धेरैले कन्फ्युजन भएको अवस्था छ। म यहाँनिर यो क्लियर गरिदिन चाहे। यतापट्टि भएको ग्रिस साइप्रस हो र अर्कोतिर छ टर्की साइप्रस, जुन टर्कीले अकुपाइड गरेको छ। म यसमा चाहिँ डिफरेन्स गरिदिन चाहन्छु। अहिले हामीले कुरा गरिरहेको ग्रिस साइप्रसपट्टिको कुरा हो। यहाँ भएका सङ्घ संस्थाहरू, यहाँ भएको समस्याहरू, विद्यार्थीको समस्याहरूको बारेमा अहिले हामी छलफल गरिरहेका छौँ। टर्कीतिर भएको विद्यार्थीहरूको बारेमा हामीहरूलाई जानकारी छैन। त्यही भएर हामी चाहिँ म यो क्लियर गरिदिन चाहेको। यो दक्षिणीपट्टिको साइप्रसबाट चाहिँ हामीले कुरा गरिरहेका छौँ है। उहाँलाई एउटा क्वेसन छ। यो मैले चितवन समाजको बारेमा धेरै समाचारहरू पहिल्यैदेखि सुनिरहेको छु। एकदमै एक्टिभ संस्था हो भन्ने कुरो मैले बुझेको छु। उहाँलाई तपाईँहरूले चाहिँ अहिले एनआरएनको तर्फबाट मिलेर त्यहाँ सेवा गरिरहनु भएको छ भन्ने पनि सुनिएको छ। तपाईँले भन्नुभयो एक्ज्याक्टली अहिलेको चितवन समाजले चाहिँ के गर्यो एनआरएनसँग, त्यो भन्न सक्नुहुन्छ होला? अब एक्ज्याक्टली एनआरएनसँग मिलेर के गर्यो भन्नुपर्दा पनि अब एनआरएनए साइप्रसले चाहिँ एउटा आह्वान गरेको थियो। यो जुन यो लकडाउनमा परेर चाहिँ विद्यार्थीहरूलाई विशेष गरी राहतको लागि एउटा एक छाक पनि खानालाई अभाव हुने विद्यार्थी दाजुभाइ दिदीबहिनीहरूको लागि एउटा राहत सङ्कलनको लागि हामीले एउटा रकम सङ्कलन गर्नको लागि एनआरएनले हामी सबै साइप्रसमा रहेका हामी मेरो हिसाबमा 21-22 संस्था छ। हामी सबैलाई चाहिँ उहाँहरूको पेजबाट चाहिँ आह्वान गर्नुभएको थियो। त्यसमा चितवन सेवा समाज साइप्रसको परिवारबाट पनि हामी सुरुवातदेखि नै हामी सँगै सहकार्य गरेका छौँ भने यो दुःखको घडीमा एउटा नेपाली भएर अर्को नेपालीलाई सहयोग किन नगर्ने भनेर हामी पनि हाम्रो कार्य समितिमा अब अहिलेको मेरो कार्यकालमा मेरो कार्य समितिमा पनि विद्यार्थीहरू हुनुहुन्छ धेरै जसो। उहाँहरूलाई पनि एउटा साइडमा राखेर उहाँहरूलाई हामीले हेर्ने ठाउँमा हामीले उहाँहरूलाई छुट्टै हेरेर एनआरएनए साइप्रससँग हामीले मिलेर राहत वितरण गर्नुपर्छ भनेर चितवन सेवा समाज साइप्रस परिवारबाट पनि केही रकम एनआरएनमा सहयोग गरिएको छ। धन्यवाद। हाम्रो दिलकुमारी फोनतिर म एउटा प्रश्न गर्न चाहन्छु। दिलकुमारीजी, अहिले चाहिँ जसरी जुन राहतको कुराहरू आइरहेको छ यो बिचमा एउटा कुरा हामीले मिस गरिरहेछौँ जस्तो लाग्यो। विद्यार्थीहरू मानसिक रूपमा पनि त पीडित छन् नि। खाद्यान्नको रूपमा त राहत सहयोग भयो, तर मानसिक रूपमा भएको जुन तनाव छ त्यसको लागि चाहिँ यस्ता केही योजनाहरू तपाईँहरूले बनाउनु भएको छ? हजुर, धन्यवाद।
हामीले चाहिँ सकेसम्म चाहिँ सबैसँग कन्ट्याक्ट गरेर उनीहरूलाई यहाँको माहौलबारे सम्झाउने कोसिस गरिरहेका छौँ सम्पर्कमा आएका जतिहरूलाई र पनि हामीले कोसिस गरिरहेका छौँ कि एउटा सानो ग्रुप जस्तै बनाएर कति हुन्छ स्टुडेन्टहरूलाई यसो कसरी हुन्छ सल्लाह सुझाव दिने उनीहरूको मनोबल बढाउने उनीहरूलाई आत्मबल बढाएर कसरी यहाँको समस्यासँग फेस गर्न सकिन्छ त्यो बारेमा कुराहरू हाम्रो युवा प्रतिनिधि कुन्दन कार्कीले पनि अलिअलि दिइराख्नु भएको छ र हाम्रो महासचिवहरूले अनि कोही हामीसँग आउनुभयो भने प्रत्यक्ष हामीले भेट्यौँ भने उहाँहरूलाई यहाँको बारेमा यसरी हो हामी नआत्तिनु यो समस्या भनेको अब यो कोरोना चाहिँ यो लङ टाइमसम्म नबस्ला भन्ने हाम्रो विश्वास छ यदि यो समस्या हुनेजेलसम्म चाहिँ हामी यसरी चलाउँ भनेर सल्लाह सुझाव दिएर मनोबल बढाइरहेका छौँ अहिलेलाई चाहिँ धन्यवाद। हुन्छ धन्यवाद। म साङ्मो थोकरजीसँग आउन चाहेँ। साङ्मोजी तपाईँहरू धेरै पहिलादेखि एउटा एक्टिभ हुनुहुन्छ हामीले देखिरहेका पनि छौँ। यसमा चाहिँ मैले के भन्न खोजेँ भने विद्यार्थीहरूलाई तपाईँहरूले सहयोग गर्न भनेर राहत सङ्कलन गर्न भनेर एनआरएनसँग सहकार्य गरिरहनु भएको छ। विद्यार्थीहरू कस्ता विद्यार्थीलाई दिने भनेर एउटा मापदण्ड बनाइरहँदा तपाईँहरूले चाहिँ आफ्नो तर्फबाट कस्तो के सुझावहरू दिनुभएको थियो? किनभने राहतको त पर्खाइमा धेरैजना हुनुहुन्छ अझै पनि। हजुर नमस्कार। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू विशेष गरी युरोप शाखाका पत्रकारज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल तामाङ गेदुङ साइप्रस परिवारकै तर्फबाट नमस्कार। साइप्रसमा विद्यार्थीहरू अहिले थुप्रो छन् होइन। समस्या भनेको अब उहाँले कस्तो खालकोलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्दाखेरि एकदमै नाजुक उहाँहरूसँग केही नभएकोहरूले चाहिँ सपोर्ट गर्नुपर्छ साथ सहयोग गर्नुपर्छ भन्ने हिसाबले नै हामीले यो जाने हो। अहिलेको अवस्थामा सबैजना चाहिँ हामी यस्तो छौँ उस्तो छौँ भनेर सामाजिक सञ्जालमा होस् या हाम्रो पर्सनल पनि आउँछन् धेरै जस्तो हामीसँग यस्तो छैन दिदी उस्तो छैन दिदी यस्तो गरिदिनु दिदी उस्तो गरिदिनु भन्छन्। तर वास्तविकमा उहाँहरू साँच्चैकै समस्या छ त त्यो बुझेर चाहिँ हामीले सहयोग गर्नुपर्छ जस्तो लाग्छ। हजुर म यतिखेर यहाँ के क्वेसन गर्न चाहन्छु। मसँग यहाँ कमेन्टहरू पनि आछन्। यहाँ सङ्घ संस्थाहरूकै नाममा आछ। मलाई के भनेछन् भने सबै सङ्घ संस्थाहरू मिलेर किन चाहिँ यहाँ एयरपोर्टमा एउटा हेल्प डेस्क स्थापना गर्दैनन् भन्ने चाहिँ मलाई कमेन्ट आएको छ। यो कुरा सोध्नु होला भनेर भन्नुभएको छ कि सबै संस्थाका प्रतिनिधिज्यूहरूलाई भन्नुभएको छ। र त्यसै गरी अझै के आएको छ भने क्वेसन मलाई यहाँ रहेका सङ्घ संस्था यति धेरै छन् सुन्यौँ धेरै छौँ तर उहाँहरूले अहिलेसम्म हामीहरूलाई राहत पनि केही दिनुभएको छ र दिँदाखेरि पनि जुन अलग अलग किन दिनुभयो सँगै एकैचोटि सबै मिलेर जसरी गर्नु सबै मिलेर अझै सहज हुन्थ्यो कि भन्ने चाहिँ सुझाव पनि दिनुभएको छ हामीलाई। र यो क्वेसनमा चाहिँ खास दिलकुमारीजीलाई म गर्न चाहे किनभने यो तपाईहरू सबै मिलेर जुन एउटा गर्नुभएको छ एकदम धेरै राम्रो हो र केही पोजिटिभ मेसेज पनि हामीलाई आएको छ। र यसका साथै अब विद्यार्थीहरू पनि के भनेछन् अझै भने गभर्नमेन्टले त गर्न त नेपाल गभर्नमेन्टसँग जति हुनुपर्ने त्यति कनेक्सन नभएको हो कि एनआरएनसँग त्यो पनि मलाई सोधेछन् के हो खास कुरा। यो क्वेसन धन्यवाद दिनेश भाइ। फेरि एक्चुअली क्वेसन सोध्नु त म एउटा शान्तोकला सोधे जस्तो लाग्यो मलाई। के भन्नुभएको छ भने एनआरएनले जुन समस्याहरू छ हैन नेपाल गभर्नमेन्टसँग अलि पहिले पुगाएको भए सजिलो हुन्थ्यो कि तपाईहरु पछाडी पर्नुभयो कि हैन। यो हामीले यहाँको विद्यार्थीहरूको समस्या भन्नुभयो यो समस्या चाहिँ हामीले पहिले पुगाएका हौं अनि पटक पटक पुर्याइरहेका थियौं र पनि भएन भनेर हामीले अस्ति इजरायल एम्बेसीबाट एम्बेसडर पनि बोलायौं उहाँलाई पनि राख्यौं प्रत्यक्ष सुनायौं पनि। उहाँले भन्नुभएको छ केही न्यून गर्दै जानेछौँ र हामीले ठ्याप्प उस त बन्द त गर्न सक्नुहुन्न उहाँहरूले पनि हैन। हामी आफ्नो सबैको आफ्नो आफ्नो अधिकार हुन्छ। म स्टुडेन्ट आफ्नो पैसामा पढ्न जान्छु भनेलाई उहाँले कसरी नजा भन्ने उहाँले पनि अलिकति न्यून गर्ने प्रयास चाहिँ गरिराख्नु भएको छ। हामीले अनि पनि पीडित अब स्टुडेन्टहरूले पनि कसैले पनि लिखित तरिकाले हामीले आह्वान गरेको छ लिखित रूपमा आउनुहोस्
तपाईँहरूलाई समस्या नै छ भने लिखित रूपमा आइदिनुहोस् न त भनेर कुरा राख्दा कोही पनि आउनुहुन्न, किनकि उहाँहरू बाहिर बाहिर भन्नुहुन्छ, फेसबुकमा स्ट्याटस लेख्नुहुन्छ, तर लिखित रूपमा आउनुहोस् न त, सबै एकजुट भएर जाउँ। यो समस्या हामी त माध्यम मात्र हौँ, हामीले त गर्ने केही पनि होइन, हामीले त कुरा पुऱ्याउने माध्यम हो सरकारलाई। यसरी लिखित रूपमा आउनुहोस् न त भने आह्वान गर्दा कोही पनि आउनु भएको छैन लिखित रूपमा चाहिँ। उहाँले भनेका कुरा यसरी मौखिक रूपमा आएकाले कसैलाई पनि हामीले कारवाही गर्न पनि सक्दैनौँ। नेपाल सरकारलाई चाहिँ कुरा पुऱ्याइरहेका छौँ। उहाँले न्यून गर्छु भन्ने जानुभएछ, न्यून पनि भइरहेछ जस्तो लाग्छ है मलाई चाहिँ। अध्यक्षज्यूलाई मेरो एउटा प्रश्न के छ भने तपाईहरु सबै संस्थाहरू मिलेर त्यहाँ क्रियाकलाप गरेको भन्नुभएको छ, त्यहाँ सबैबाट त्यही सुनियो, तर त्यहाँ 20-22 वटा संस्थाहरू छन् भन्ने पनि बुझिया छ। के सबै संस्थाहरू तपाईसँग मिलिया छन् अथवा कोही संस्थाहरू तपाईहरुको बागीबाट तपाईहरुको विरुद्धमा क्रियाकलाप गरेका छन्, कोही व्यक्तिहरू तपाईहरुको विरोध गरेका छन्, त्यस्तो के अवस्था छ? सबै मिलिया छन् अथवा यस्तो छ, हामीले सबै संस्थाहरूलाई आह्वान गरेका थियौँ एउटा टिम लिएर जाउँ भनेर। अब उहाँहरू कतिजना इच्छुक हुनुभयो, आउनुभयो, कतिजनालाई अब आर्थिक समस्या होला सायद, कतिजनाहरू आफ्नै केस आफ्नै तरिकाले बाँड्दै हुनुहुन्छ। त्यही हुनाले अब हामी चाहिँ 12 वटा संस्था मिलेर अहिले गयौँ। अन्त अरू संस्थाहरूले पनि बाँड्नु भएको छ, जनसम्पर्क समितिले पनि आफ्नै तरिकाले बाँड्नु भएको छ। अनि अब यहाँ स्टुडेन्ट भाइ बहिनीहरूले पनि आफ्नो टिम बनाएर बाँडिराख्नु भएछ, तर वाद विवाद केही छैन। जसले गर्ने सहयोग नेपालीलाई गर्ने हो। अनि राजदूतावासबाट भएको सहयोगप्रति तपाईँ अब गैरावासी नेपालीको एउटा नेतृत्वको हिसाबले सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्छ? एकदम सन्तुष्ट छु हजुर। उहाँहरू चाहिँ हाम्रो एकदम कन्ट्याक्टमा हुनुहुन्छ, उहाँले हामीलाई एकदम सहयोग गरिराख्नुहुन्छ। जति बेला पनि हामीलाई परेको बेलामा हामीले कन्ट्याक्ट गर्दा उहाँहरू कन्ट्याक्टमा आइदिनुहुन्छ। उहाँ हामीलाई यहाँ परेको सानो सानो समस्याहरूसँग उहाँहरूसँग सल्लाह सुझाव मागेर सल्लाह गरेर हामी अगाडि बढिरहेका छौँ। ठिकै छ, होइन त्यसमा म पनि अलिकति जोडेँ। हाम्रो गैर आवासीय नेपाली सङ्घ साइप्रस अध्यक्षज्यूलाई यो बाहिर हल्ला छ, लगभग यो 1 सालभित्र 1000 विद्यार्थी आएको, त्यसपछि चाहिँ समग्रमा 5000 अनुमानित तथ्याङ्क रहेको भन्ने छ विद्यार्थीहरू। एक्ज्याक्ट कति छ, कतिजना जति चाहिँ त्यस्तो विद्यार्थीहरू छन् जसलाई चाहिँ खास समस्या परेको छ, के भन्नुहुन्छ हाम्रो अध्यक्षज्यू? हजुर, अब यो डाटा एक्ज्याक्ट हामीलाई पनि थाहा छैन कतिजना विद्यार्थीहरू छन् र कतिजनालाई समस्या छ भनेर। हामीले चाहिँ डाटा कलेक्सन गर्दैछौँ। अब यहाँ आएका 100मा 80%हरू चाहिँ समस्यामै छन्, किनकि 80%हरूलाई चाहिँ त्यति एकदम न्यूनमा यहाँ पाइने रोजगार स्टुडेन्टहरूलाई चाहिँ एकदम न्यूनमा पाइन्छ। त्यसको कारणले गर्दा लगभग 80% विद्यार्थीहरू नै उहाँहरू समस्यामा हुनुहुन्छ होला, 20%हरूले मात्र काम पाउनु भएछ। तर यो नयाँ आएका स्टुडेन्ट भाइ बहिनीहरू चाहिँ आएको हामीले यहाँ आइसी पिङ स्लिप एप्लाई गर्नुपर्छ, त्यो आउनलाई हामीलाई 5 महिनादेखि 6 महिना लाग्छ। त्यो नआउने जसम्म हामीले काम पाइँदैन, जसको कारणले गर्दा नयाँ आएका भाइ बहिनीहरूलाई चाहिँ समस्या नै छ। जम्मा जम्मी जस्तो 5000 को हाराहारीमा हो स्टुडेन्ट अनुमानित। हजुर, ठिक छ। अनि भनेपछि खास उहाँलाई परेको समस्या को निम्ति चाहिँ जस्तो अब एनआरएन साइप्रसको अध्यक्षको नाताले, खाता सङ्गठनको अध्यक्षको नाताले तपाईले जस्तो गर्नुपर्ने काम गरिराख्नु भएको छ होला, र तपाईलाई त्यस्तो कुनै अप्ठ्यारो अथवा कतैबाट अवरोध जस्तो अब विद्यार्थीहरूलाई चाहिँ सहयोग गर्ने सम्बन्धमा त्यस्तो केही भएको छ कतै? त्यस्तो छैन केही, अब अवरोध विरोध भन्ने त केही छैन। अब सबैलाई सहयोग गर्ने आफ्नो ठाउँबाट हो होइन, आफूले सकेको गर्ने हो। अब हामीले 12 वटा संस्था मिलेर हामी लागेका छौँ, हामी गरिरहेका छौँ होइन। अब हामीले आफ्नो तरिकाले गरेको छौँ, उहाँले अरूहरूले पनि अरूको तरिका गर्नुहुन्छ, त्यस्तो बाधा विरोध केही छैन। यो बिचमा चाहिँ कस्तो भने अब यो गैर आवासीय नेपाली सङ्घ साइप्रसलाई जस्तो अब फर्म भएको पनि मतलब स्थापना भएको नि अलिक भर्खरै हो, त्योभन्दा अगाडि धेरै स्थापना भएको यो युरोपेली सङ्घभित्र अन्य सदस्य राष्ट्र छन् होइन। यिनीहरूमा चाहिँ कतिपय देशमा चाहिँ थोरै समस्या छन्। तपाईले भन्नुहोस् कि जस्तो यो तपाईहरूको समस्याको विषयमा जस्तो गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदतिर कतिको कुरा गर्नु भएको छ आफ्नो समस्या? एकदम त्यो कुमार पन्त दाइसँग कुरा भइरहेछ, उहाँहरूले पनि उस गर्नुभएको थियो। अनि यो अहिले चाहिँ यो युरोप
राहत संयोजक टोली चाहिँ नारायण दाई हुनुहुन्छ, नारायण आचार्य दाई, उहाँसँग मेरो सम्पर्क भइरहेको थियो। हिजो नै भएको थियो। कुमार पन्त दाईलाई मैले मेल गरेको थिएँ, उहाँले पनि आफै कन्ट्याक्ट गर्नु, आफैले फोन गरेर नि भन्नुभएछ, बहिनी नआत्तिनु होला, तपाईँहरूले गरेको कार्यक्रम एकदम राम्रो छ, हामीले जति सक्दो छिटो हामीले त्यहाँको लागि अलिकति राहत हुन्छ, कसरी पैसाहरू अलिकति पठाउने कोसिस गर्दैछौँ भन्नुभएको छ। कुमार दाईले पनि, नारायण दाईले पनि एकदम सहयोग गरिराख्नु भएको छ, उहाँहरूसँग कुरा सम्पर्क भइरहेको छ हाम्रो। अहिलेसम्म चाहिँ खास त्यस्तो अब छिटो भन्दा छिटो पर्ने उद्धारमा त्यस्तो केही छैन आइसिसीबाट, किनभने हजुर आइसिसीबाट त आइसकेको छैन, कुनै त्यस्तो रकम आइसक्यो, पैसा 1 रुपियाँ नि आएको छैन हजुर, केही पनि आएको छैन। आउँछ भने आश्वासन चाहिँ दिनुभएको छ, छिटै आउँछ होला नि, हामी पनि आशावादी छौँ। ठिकै छ, त्यसो भए यो सन्देश चाहिँ उहाँहरूसम्म पुगोस्, किनभने गैर आवासी नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको यो आपतकालीन कोषमा लगभग 2.5 करोड 3 करोड जति जम्मा भइसकेको चाहिँ हामीले सूचना पाएको छौँ। अब यस्तो समस्यामा अग्र स्थानमा रहेको साइप्रसमा चाहिँ हाम्रो सहयोग पुगोस् भन्ने पनि चाहना छ। त्यसको निम्ति तपाईँहरूले पनि अलि चाहिँ जोड दिनु पर्यो, आवाज उठाउनु। हस्, धन्यवाद। गौतम सर। हजुर सर, अब म एउटा अझै चाहिँ यसमा क्वेसन के गर्न थालेँ, अब आगामी कार्ययोजनाहरू के छ त? अब लकडाउन बाइ द वे सकिएपछि अब बेरोजगार त छन् हैन, बेरोजगारमा रहेकाहरूको लागि अथवा तपाईँहरूको सङ्घ संस्था बाइ द लकडाउन बढाइदियो भने कस्तो योजना बनाउनु भएको? धन्यवाद भाइ। यो लकडाउन बढ्यो भने पनि अब हामीले कसरी हुन्छ सहयोग गर्ने कोसिस गरिरहेका छौँ, गर्नेछौँ। र यहाँ अब कसैले नेपाल फर्किन चाहन्छु भन्नुहुन्छ भने पनि हामीले सबैलाई फर्म भर्न आह्वान गरिरहेका छौँ। फर्म भरेको आह्वान गरेर अब कति हुनुहुन्छ त अब त्यही सरकारलाई डाटा बुझाउँदैछौँ। अब सरकारसम्म चाहिँ पुगोस् भनेका छौँ। अब त्यही हो, लकडाउनले गर्दा पर्ने समस्याहरूमा हामी एकदम जानकारी राखेका छौँ, छलफल गर्दैछौँ, के कसरी अगाडि जान सकिन्छ, भावी आउने समस्याहरूको बारेमा छलफल रूपमा चलिरहेको छ। त्यही हो, धन्यवाद। अब यसैमा म एउटा क्वेसन जोड्न चाहे, तपाईसँग अरू क्वेसन छ कि म एउटा गरौँ? यो गैर आवासी नेपाली सङ्घ अध्यक्षज्यूलाई नै म यो क्वेसन गर्न चाहन्छु, किनभने हामीले अघिल्लो पटक एउटा कार्यक्रम गरेका थियौँ पोर्चुगल अथवा स्पेनको बारेमा। त्यो कार्यक्रम हामीले लाइभ गरेपछि हामीलाई माल्टाबाट सम्पर्क भयो। माल्टाबाट सम्पर्क हुने क्रममा त्यहाँ चाहिँ केही मानिसहरूले चाहिँ नेपालीहरूलाई लिएर आएर त्यहाँ अल्पत्र पारेको भन्ने खबरहरू सम्बन्धित व्यक्तिहरूले नै हामीलाई सम्पर्क गर्नुभयो। अनि हामीलाई सम्पर्क गरिसकेपछि त्यस विषयमा सोधखोज गर्दै जाँदाखेरि हामीले के पनि बुझियो भने माल्टामा मात्रै नभएर साइप्रसमा पनि त्यस्तो समस्या छ भन्ने कुरो बुझियो। तपाईँलाई कस्तो लाग्छ, त्यहाँ मानव तस्करी, साइप्रस हुँदै मानव तस्करीको क्रियाकलाप भएको छ या छैन? तपाईँ एनआरएन अध्यक्षको हैसियतलाई तपाईँले कसरी बुझ्नु भएको छ? तपाईँले त्यो क्रियाकलाप देख्नु भएको छ या छैन? त्यस्तो क्रियाकलाप त खोइ सुनेको पनि छैन, मैले देखेको पनि छैन। सायद अब उहाँहरू कन्ट्याक्टमा नआएर हो कि किन हो। तर यहाँ आउने भनेको त खास त्यही स्टुडेन्ट भिसा, अनि घरमा काम गर्ने घरेलु कामदार, अनि रेस्टुरेन्टमा काम गर्ने त्यही सेफहरू हो। त्यसरी आएर यहाँ ट्रान्जिट पारेर जाने चाहिँ अलिक सम्भव कमै छ होला, किनकि यो देशमा अब कुनै उस छैन, त्यो स्यान्जुङमा नि पर्दैन सर। अनि त्यसको कारणले यहाँ त्यति छैन जस्तै लाग्छ मेरो। अब मैले नसुनेको हो कि नदेखेको हो कि त्यो हुनसक्छ। अझै म यहाँ अलिकति जोड्न चाहे। यहाँ हामीले पनि देखेका छौँ, जहाँसम्म लाग्छ धेरै नेपालीहरू थाहा होला, साइप्रसलाई ट्रान्जिट बनाएर यहाँ नर्थ साइडबाट नेपाली दिदीबहिनीहरू, हाउसमेटहरू, विद्यार्थीहरू पनि जहिले पनि त्यहाँबाट उत्तरी साइड हुँदै चाहिँ पैदल हुन्छ कि कसरी हुन्छ, उहाँहरू 5-7 लाख नेपाली रुपियाँ तिरेर दलालहरूलाई उहाँहरू उताबाट जानुहुन्छ हैन। धेरै कुरा पहिला पनि न्युज आएको थियो, हामीले सुनेको थियो नेपालीहरू यहाँ हुँदै स्पेन अथवा कहाँ कहाँ गएछन्। एभ्री मन्थ पहिला चाहिँ लकडाउन हुँदा पहिला पनि गएका हामी देखेका छौँ हैन। यो म सबैले जानकारी गराउन चाहन्छु, किनभने अर्को के छ भने यहाँ बिहे गरेर जानेहरूको सङ्ख्या पनि अहिले बढी नै जस्तो लागिरहेको छ। यो म यहाँ जोड्न चाहन्छु। अन्तिममा तपाईँले साइप्रसमा रहेका
नेपाली भाइ दिदीबहिनीहरूले केही भन्न चाहनुहुन्छ अध्यक्षज्यू? अन्त्यमा चाहिँ सबभन्दा पहिला चाहिँ एफएनजे युरोप परिवारलाई धेरै धेरै धन्यवाद। यहाँहरूको माध्यम हामीले आफ्ना मनमा लागेका 2-4 शब्द राख्न पायौँ। यही माध्यम हुँदै बाहिर हुने हाम्रा आइसिसी दाइहरू पनि पक्कै पनि सुनिराख्नु होला, देख्नु होला। अनि समस्या यस्तो जटिल हुँदै गएछ भनेर छिटोभन्दा छिटो सहयोग गर्नुहुन्छ होला भन्ने आशा छ। अनि अन्त्यमा राजदूतावास एनआरएन लगायत सम्पूर्ण 12वटा संस्था जो सहकारी गरेर अगाडि बस्नु भएछ उहाँलाई धेरै धेरै धन्यवाद। सायद यो राहत वितरण गर्नमा लाग्नुभएका हाम्रा साथीभाइहरूलाई पनि धेरै धेरै धन्यवाद। जति हाम्रो संस्था 12वटा संस्था बाहेक अरू संस्था जनसम्पर्क समिति अनि अरू पनि यी व्यक्तिगत रूपले बाँडिराख्नुभएका सहयोगी दाताहरू सबैलाई मेरो हृदयदेखि नै नमन गर्न चाहन्छु। अन्त्यमा त्यही हो, धेरै धेरै धन्यवाद। सम्याजीलाई पनि धेरै धेरै धन्यवाद। अनि म अरू पनि यहाँ केही कुरा म जोड्न जस्तो पछिल्लो समयमा आफै चाहिँ अलिकति यहाँ समाचार साइट गर्नुभएका दाजुभाइहरूको लागि पनि म अहिले गरिरहेको छु। एनआरएनले धेरै कुराहरूमा साइप्रसमा रहेका विद्यार्थीहरूको समस्याका बारेमा पनि नेपाल एम्बेसीले पठाउने, नेपाल एम्बेसीले साइप्रस गभर्नमेन्टले पठाउने, त्यो कुरा कपी गरेर फेरि नेपाल सरकारले पनि पठाएको पनि मलाई जानकारी आएको छ। एम्बेसीबाट पनि हामीलाई दिएको छ। त्यति मात्रै होइन, हाउसमेटहरूको सेलेरीको विषयमा पनि म हिजो मात्रै अर्जुन घिमिरे हुनुहुन्छ, उपनियोग हुनुहुन्छ हाम्रो इजरायल दूतावासको, उहाँसँग नि मैले कुरा गरेको थिएँ। उहाँले भन्नुभएको छ कि खास हाउसमेटहरूको विषयमा प्रब्लम धेरै छ। उहाँहरू चाहिँ लगभग पहिला जो कन्ट्याक्टमा उहाँहरू 8 घन्टा 7 घन्टा छ भने अहिले चाहिँ ठ्याक्क डबल काम गर्नुहुन्छ। उहाँहरूको विषयमा नि कुराकानी भइरहेको छ भनेर मलाई जानकारी दिनुभएको थियो। र हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। र अन्त्यमा खास एउटा समस्या कि हाउसमेटहरूले के भोगिरहेका छन् अलिकति छोटकरी म जानकारी दिनको लागि म पत्रकार समितिलाई आग्रह चाहन्छु। सरी, अलिकति म यहाँ रोके सरहरू। यहाँ हाम्रो जनसम्पर्क समिति साइप्रसका अध्यक्षले केही सुनिराख्नु भएको छैन अरे। हाम्रो रवि सर एकचोटि हेरिदिनुहोस् न है। ल सर भन्नु, समय सर। हजुर, अहिलेको करेन्ट सिचुएसनमा भन्ने हो भने हाउसमेटहरूको समस्या, घरेलु कामदार खास गरी भन्नु भने घरेलु कामदारहरूको समस्या 2 किसिमले बढेको छ। तपाईँको पहिलो भन्नुहुन्छ भने जो वृद्ध हेर्न आउनुहुन्छ उहाँहरूको एउटा समस्या छ। अनि अर्को जो चाहिँ परिवार र बालबच्चा हेर्नु नानीको रूपमा आउनुहुन्छ उहाँहरूको समस्या छ। यो बिचमा चाहिँ डिफ्रेन्सिएट गर्नुपर्ने अवस्था छ। हाउसमेटहरू भनेर सबै हाउसमेटहरूलाई समस्या चाहिँ छैन, तर समग्रमा भन्नुपर्दा समस्यामा हुन्छ। जो चाहिँ बुढाबुढी हेर्ने गर्नुहुन्छ उहाँहरूलाई अहिले के समस्या छ भने अब एकजना बुढाबुढीलाई एकजना हाउसमेट दिएको हुन्छ। अनि उहाँहरूलाई अब बुढाबुढीलाई हेर्नु पर्यो, अनि उहाँहरूको लागि खाना बनाउनेदेखि लिएर सबै थोक गर्नु पर्यो, सुपर मार्केट जानेदेखि लिएर सबै थोक आफैले गर्नुपर्ने हुन्छ उहाँहरूको। अनि यहाँनिर चाहिँ रिस्क के छ भने उहाँहरू बाहिर जानु पर्यो। जस्तै हाउसमेटहरू चाहिँ अब आफ्नो वृद्धहरूको लागि खाना लिनको लागि, खाना बनाउनको लागि, आवश्यक पर्ने सामानहरूको लागि सुपर मार्केटदेखि लिएर अन्य ठाउँमा जानुपर्ने हुन्छ। अब त्यो अवस्थामा जाँदाखेरि चाहिँ उहाँहरूसँग त्यो प्रोटेक्टिभ चिजहरू नै हुँदैन, जस्तै ह्यान्ड सेनिटाइजर भयो, मास्कहरू भयो। यसले गर्दाखेरि चाहिँ यो उपलब्ध नहुने हुँदाखेरि उहाँहरू चाहिँ जोखिममा पनि हुनुहुन्छ, एक नम्बरमा। अनि दोस्रो नम्बरमा उहाँहरू आफैलाई पनि यो बारेमा चेतना नभएको हो कि या त समाचारमा आएका कुराहरू हामीले अझ फैलाउन नसकेका हौँ कि राम्रोसँग उहाँहरूलाई बताउन नसकेका हौँ कि हामी त्यसमा कहीँ चुक्यौँ कि जस्तो पनि लागिरहेछ। अनि त्यसपछि अर्को जुन फ्यामिलीमा आउनुहुन्छ या बच्चाहरू हेर्ने आउनुहुन्छ उहाँहरूलाई चाहिँ मैले अघि पहिला पनि उल्लेख गरेको थिएँ कि कामको प्रेसर बढी नै हुन्छ। यतिखेर सबैजना घरमै बस्नुहुन्छ, खाने बस्ने बच्चाहरू हुन्छन्। अनि उहाँहरूलाई हेर्दाखेरि कामको दोहोरो लगभग 7 घन्टा 8 घन्टा त हाम्रो कन्ट्र्याक्ट अनुसारमा चाहिँ हुन्छ। हाउसमेटहरूको कन्ट्र्याक्टमा लगभग 7 घन्टादेखि 8 घन्टा भनेर भनिएको भए पनि नर्मली 12 घन्टा चाहिँ काम गर्नै पर्ने हुन्छ। तर अहिलेको अवस्थाले चाहिँ 17 घन्टा 18 घन्टासम्म गर्नुपर्ने अवस्था छ। अनि आइतबार बाहिर निस्किन पाइरहेको हुँदैन। अनि आइतबार बाहिर निस्किन नपाउँदाखेरि के हुन्छ भन्दाखेरि मानसिक रूपमा उहाँहरूलाई टर्चर भइरहेको हुन्छ। अनि बाहिर निस्किन नपाएको पनि पैसा उहाँहरूले दिनुहुन्छ। जो इम्प्लोयरहरू हुनुहुन्छ, रोजगारदाताहरू हुनुहुन्छ, उहाँहरूले हाउसमेटहरूलाई आफ्नो सन्डेको पैसा जुन छुट्टी हो त्यसको पैसा पनि नदिँदाखेरि
मानसिक रूपमा पनि उहाँहरू तनावमा हुनुहुन्छ। यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ यो हाउसमेटहरूको समस्यामा भन्नुपर्दा। र होटलवाला जो होटलमा काम गर्नुहुन्छ, होटल रेस्टुरेन्ट सेक्टरमा टुरिज्म सेक्टरमा काम गर्नुहुन्छ, उहाँहरूको चाहिँ सबै ठप्प नै छ। त्यही भएर उहाँहरू पनि अब लकडाउनमा घरभित्रको भित्रै आफ्नो कोठाको भित्रको भित्रै हुनुहुन्छ। त्यही भएर उहाँहरूलाई पनि मानसिक रूपमा तनाव भएको छ कि त्यसबाट रिलिफ गर्नको लागि हामीहरूले केही योजना गर्न सक्छौँ कि भनेर सबै सङ्घ संस्थाहरूले जसरी अहिले राहत वितरणको लागि चाहिँ गर्नुभएको छ, त्यस्तै यो मानसिक तनाव कम गराउन, मनोबल उच्च बनाउनको लागि सबै सङ्घ संस्था मिलेर एउटा कार्ययोजना बनाउन पाए राम्रो हुन्थ्यो भनेर चाहिँ मलाई धेरैजनाले मेसेज गरिरहनु भएको छ, सम्पर्क पनि गरिरहनु भएको छ। हजुर, धन्यवाद समीमजी। हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र ती यो सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ। अरू देशको तुलनामा हामी पनि न्युज हेरिरहेका छौँ, समाचार हेरिरहेका छौँ। साइप्रसले खास गरी जो ती सङ्घ संस्थाहरू छन् सबभन्दा पहिलादेखि सुरुवात गर्नुभएको छ राहत वितरणको लागि भने यहाँ रहेका विद्यार्थीहरूको समस्या समाधानको लागि पनि केही पहल भएको पनि हामीले महसुस गरेका छौँ। किनभने हिजो मात्रै यो साइप्रस र नेपालको डिप्लोमेटिक रिलेसन भएको दोस्रो चोटि जो हाई लेभलमा चाहिँ कुरा भएको छ। यो हामीले चाहिँ पोजिटिभ लिनुपर्छ। र म यो कार्यक्रमको लागि खास गरी अन्त्य गर्नको लागि अब हामीले धेरै ठाउँहरूमा कार्यक्रम गर्दै गयौँ। पत्रकार महासङ्घ युरोप शाखाको तर्फबाट धेरै देशहरू, एनसिसीहरू, एनआरएमका विषयहरू, राजदूतावासका विषयहरू, त्यहाँका समस्याहरूको बारेमा छलफल गर्ने क्रममा मलाई व्यक्तिगत रूपमा भन्दाखेरि म साइप्रसको यो कुरा सुन्दा मलाई एकदमै खुसी लाग्यो। त्यहाँ चाहिँ एउटा व्यवस्थित तरिकाले तपाईँले व्याख्या गर्नुभएको छ। अझै पनि त्यहाँको अझै समस्याहरू देखिएको र आइसिसी लेभलबाट नै त्यसको लागि प्रत्यक्ष सहयोग गर्ने, व्यक्तिगत रूपमा सहयोग गर्ने क्रियाकलाप भइरहेको रहेछ। मलाई धेरै खुसी लाग्यो साइप्रसको बारेमा आज कार्यक्रममा सहभागी भएर त्यहाँको बारेमा जान्ने बुझ्ने मौका पाउँदा। यो कार्यक्रमले त्यहाँका साइप्रसका अरू मानिसहरूले पनि पक्कै पनि हेर्नुहुनेछ र अन्य केही कुराहरू छ भने हाम्रो पत्रकार साथीहरू पनि त्यहाँ हुनुहुन्छ। गौतम दिनेशजी। हजुर, म त्यही अब हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसकेका छौँ। झन्डै हामीले साइप्रसमा 10:46 भइरहेको छ। किन दिदीबहिनी हुनुहुन्छ यहाँ, दुबई पनि हुनुहुन्छ, काम गर्नुहुन्छ। उहाँहरू फेरि भोलि बिहानै 6 बजे जानुपर्छ काममा। र कसैको केही छ भने, सरी तपाईँ बोल्दा बोल्दै मैले भने कसैको भन्न केही बाँकी छ भने भनिदिनु होला अतिथिहरूले। यस विषयमा म केही जोड्न चाहे। फेरि पुनः हाम्रो पत्रकार महासङ्घ युरोपलाई धन्यवाद दिँदै, साइप्रसको समस्या भनेको जस्तो हामीलाई ज्वरो लागिहाल्यो भने एउटा सिटामोल खाएर चट्ट भइहाल्छ। साइप्रसमा नेपालीहरूको समस्या भनेको क्यान्सर जस्तै जटिल भइसकेको अवस्था थियो र यो लकडाउनले झन् क्यान्सरलाई झन् जटिल अवस्थामा पुर्याएको हो। यसको उपचार रोकथामको लागि केही समय लाग्छ। यसका लागि अहिले जस्तो 12वटा संस्थाहरू मिलेर हामीले गरिरहँदा आगामी दिनमा पनि आगामी योजनाहरू पनि हामी 12वटा संस्थाहरू मिलेर अवश्य नै गर्छौँ। र यो राहतको दोस्रो चरणको प्याकेजको लागि प्रवासी नेपाली एकता मञ्च साइप्रसले निर्णय गरेर हिजो हामीले राजदूतावासमा एउटा प्रवासी नेपाली एकता मञ्चले पत्र पनि पठाएका छौँ। हामीलाई दोस्रो चरणको कार्यक्रम गर्नको लागि आर्थिक समस्या छ। साइप्रसमा हामी भएका नेपालीहरूमध्ये 80% दिदीबहिनीहरूको तलब न्यून तलब छ। न्यून तलबबाट पनि हामीले आफ्नो घर खर्च, आफ्नो सबै कटाएर समाज सेवामा हामी केही रकम लगाएका छौँ। त्यही रकमले हामीले प्रथम चरणको कार्यक्रम भनेको हाम्रो यो प्राथमिक उपचार जस्तै हो। हामी प्राथमिक उपचार लगभग सम्पन्न गरिसकेका छौँ। प्रथम चरण हाम्रो सकिएको छ। दोस्रो चरणको लागि राजदूतावासले नेपाल सरकार समक्ष यो हाम्रो मागलाई पुर्याएर साइप्रसको यो बृहत राहत कार्यक्रम, बृहत सहयोग कार्यक्रममा केही रकम उपलब्ध गराइदिनु पर्यो भनेर हामीले पनि भनेका छौँ। अरू सङ्घ संस्थाहरू यहाँ उपस्थित सम्पूर्ण सङ्घ संस्थाहरूलाई पनि त्यो राजदूतावासमा एउटा पत्र पठाएर सहयोगको लागि अपिल गरिदिनु हुन म यही कार्यक्रम अन्तर्गत अनुरोध गर्दछु। र राजदूतावासले हाम्रो साइप्रसलाई इजरायल राजदूतावासले साइप्रसका समस्याहरूलाई एकदमै मनन गरेको छ
र त्यही मनन अनुरूप हिजो मात्रै हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले साइप्रसको राष्ट्रपतिसँग फोनमा वार्तालाप गर्नुभएको छ। साइप्रसमा रहेका नेपालीहरूको समस्या बुझ्ने र यहाँका नेपालीहरूलाई सकुशल राख्नुको लागि उहाँले पहिलो कदम चालिसक्नु भएको छ। दोस्रो कदमको लागि यानेरेनको संयोजकत्वमा इजरायल दूतावास मार्फत नेपाल सरकारसँग ध्यानाकर्षणको लागि हाम्रो यानेरेन साइप्रस पनि लागि पर्नेछ र सबै सङ्घ संस्थाहरू हामी एक भएर इजरायल दूतावासलाई हामी एक छौँ भन्ने एउटा नाराका साथ पठायौँ भने हामी यहाँको दोस्रो चरणको राहत र आगामी कार्यक्रमहरूलाई पनि हामी सफल हुन्छौँ भन्ने म भन्दै मेरा शब्द यही टुङ्गाउँछु। हस्त नमस्कार। अरु कोही हुनुहुन्छ? यहाँ हाम्रो अलिकति सरी तपाईहरु बोल्दै हुनुहुन्छ। हाम्रो जनसम्पर्क समितिको अध्यक्षज्यूको चाहिँ बोली पनि सुनिएन अरे, बोली पनि आएन भन्दै हुनुहुन्छ। के भयो सर? हाम्रो भट्टराई सर सुन्नु भएको छ? रवि सर एकैछिन हेर्नु। रवि सर सुन्नु भएन? हजुर सर, मैले पनि उहाँलाई टेस्ट एउटा कुरा राख्न चाहन्छु। हजुर हजुर सर राख्नुहोस्। एउटा कुरा जानकारीमूलक कुरा हो यो सूचना र मेसेज सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हो। साइप्रसमा अहिले यो आजको दिनसम्म यो 30औं दिन हो। आजको यो लकडाउनको 30औं दिन पुगेको छ। यो लकडाउनको क्रममा यो हाम्रो यो कोरोनादेखि मात्र हामीलाई चाहिँ समस्या नभएर अनेक विविध समस्याहरू आए र त्यसमा पनि महत्त्वपूर्ण समस्या चाहिँ के आइरहेको छ भन्दाखेरि मेसेज नगरिकन हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले मेसेज नगरिकन बाहिर निस्किँदाखेरि उहाँहरू छोपिनु भएको छ। पुलिसले ठाउँ ठाउँमा चाहिँ चेक जाँच गरिरहेको छ हैन। त्यो अवस्थामा चाहिँ उहाँहरूले छोपिनु भएको छ। त्यस्तो अवस्थामा यहाँको सरकारको जो नियम लकडाउन उल्लङ्घन गरेको खण्डमा चाहिँ 300 युरो प्रति व्यक्ति चलान गर्ने जो नियम राखेको छ र प्रत्येक जनाले त्यसरी 300 युरो तिर्दै जाने हो भने धेरै समस्याहरू आउँछ। त्यसका लागि यहाँ धेरैजना अस्ति भर्खरै निकोसियामा पनि छोपिनु भयो हैन, पाफोसमा पनि छोपिनु भयो, लिमासोलमा छोपिनु भयो र यहाँ हाम्रो आइयानापा पोतरास एरियामा पनि छोपिनु भएको छ। म उहाँहरूको नाम त जानकारी गराउन चाहदैन, मलाई पुरा जानकारी पनि छैन, तर सुन्नमा हामीले धेरै सुनिसकेका छौँ, खबर आएको छ, सूचना आएको छ, यसरी चाहिँ छोपिरहनु भएको छ। प्लिज यो समयमा तपाईहरुले कुनै पनि पार्टी यो लकडाउन नखुल्दासम्म कुनै पनि पार्टी, बर्थडे पार्टी अथवा चाहिँ ग्यादरिङ भएर नबस्दिनु होला। यसले 17 जनासम्मले अस्ति भर्खरको केस हो, 17 जनाले 300 को दरले 17 जनाले बुझाउँदाखेरि कति हुन्छ त्यही कुरा हामीले चाहिँ अलिकति बुझ्न जरुरी छ हैन। 300 युरो बुझाउँदाखेरि यस्तो अवस्थामा अहिले चाहिँ हामी जटिल अवस्थामा छौँ। हामीलाई चाहिँ यो विविध समस्याहरू छन्, त्यसका बावजुद पनि यो छुट्टै ठुलो समस्या आइरहेको छ। 300 युरो भनेको त लगभग 3 महिना 4 महिनाको पकेट खर्च हो। अनि यो यस्तो समयमा हामीले चाहिँ यो कुरालाई चाहिँ अलिकति ध्यान दिउँ हैन। आफै एउटा कुरा बाहिर जानु छ भने, सुपरमार्केटमा जानु छ अथवा चाहिँ विविध कामले बाहिर जानु छ भने हामीले मेसेज गरेर 8998 मा मेसेज गरेर निस्किने प्रयास गरौँ र ग्यादरिङ प्लिज नहौँ। यसको रोग हामीलाई रोगबाट पनि हामीलाई खतरा हुन सक्छ हैन। कोरोनाबाट हामीलाई यो संक्रमण हुने सम्भावना हुन्छ। र अर्को कुरो, पुलिसले चेक जाँच गरिरहेको छ, त्यसमा चाहिँ तपाईहरु समय दिन सक्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईहरुको 300 युरो तिर्नुपर्ने अवस्था नआओस्, यसका लागि तपाईहरु सचेत हुनु होला भन्दै यो कोरोनाबाट पनि सतर्क रहनु होला, एकदमै सेफ रहनु होला भन्न चाहन्छु। सम्पूर्ण नेपाली जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू सबैको लागि म एकमुष्ट एउटा यो सूचना यहीँबाट म भन्न चाहे। र यति भन्दै नेपाल मगर संघ साइप्रसको तर्फबाट र म महासचिवको नाताले म सम्पूर्ण सबैलाई आजको यो
कार्यक्रमका आयोजक टिम, यस कार्यक्रमका यो एफएनजी युरोपबाट सम्पूर्ण हाम्रो साथीहरू, सरहरू, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सम्पूर्ण यहाँ उपस्थित जति पनि सङ्घ संस्थाका प्रतिनिधिहरूलाई पनि म धन्यवाद र नमस्कार भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। म यहाँ अलिकति जोड्न चाहे, जुन अहिले साइप्रसबाट नेपाल जाने चाहनेहरूको लागि पनि नेपाली दूतावासले अहिले डाटा सङ्कलन गरिरहेछ। अस्ति भर्खरबाट सुरुवात गरेछ, जो कि एनआरएनको र यहाँ रहेका सङ्घ संस्थाहरूको आग्रहमा नेपाल जान चाहनेहरूको लागि तत्काल त्यो नेपाल उसले नपठाउने, तर पहिला पठाउनको लागि पनि केही डाटा चाहिन्छ, जसको कारणले गर्दा नेपाल गभर्मेन्टले रिक्वेस्ट गर्ने हामीले जानकारी दिएको छ। नेपाल जान चाहनेहरूले एम्बेसीको वेबसाइटमा गएर अथवा एनआरएनको पेजहरूमा पनि गएर त्यहाँ सूचनाहरू निकालेको छ, त्यहाँ गएर उहाँहरूले अनलाइन फर्म दर्ता गराउन सक्नुहुन्छ। जो चाहिँ साइप्रसबाट नेपाल जान चाहनेहरू हुनुहुन्छ उहाँले गर्न सक्नुहुन्छ। र अर्को के छ भने अरू केही समस्या आइपरेको खण्डमा डाइरेक्ट उहाँहरूले दूतावासको फेसबुक पेजमा मेसेज गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ भने, अथवा यहाँ रहेका सङ्घ संस्थाहरूसँग पनि समन्वय गरेर यदि उहाँहरूले गरिदिनु भयो भने जहाँसम्म लाग्छ यहाँका सङ्घ संस्था लगायत गैर राष्ट्रिय नेपाली सङ्घले पनि त्यो समस्याहरूलाई एम्बेसी मार्फत नेपाल सरकारसम्म पुर्याउने आशा हामी गर्न सक्छौँ। र हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अरू केही छ हाम्रो अतिथिज्यूहरूबाट के भन्नुपर्ने छ भने, नत्र हामी अब अन्त्य गर्नुपर्छ। ओके, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा यो साइप्रसको बारेमा यदि नजिकबाट निहालिदिनु भएका, हामीले प्राविधिक रूपमा सहयोग गर्नुभएका हाम्रा रविचन्द्र भट्टराई हुनुहुन्छ, नेपाल पत्रकार महासङ्घ युरोप शाखाका कार्य समिति सदस्य हुनुहुन्छ अस्ट्रियाबाट, उहाँलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र आजको यो कार्यक्रमलाई आज दिनभरिमा यहाँहरूसँग सम्पर्क गरेर सबै सङ्घ संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँ सबैले म कन्ट्याक्ट गरेँ। तपाईँहरू आफ्नो भ्यालुएबल टाइम चाहिँ दिनुभएकोमा यहाँ सबैजनाले धन्यवाद दिँदै कार्यक्रमको अन्त्य गरिदिनको लागि नेपाल पत्रकार युरोप शाखाका अध्यक्ष श्री केजन राईलाई आग्रह गर्दै म पनि बिदा हुन्छु। नमस्ते। धन्यवाद दिनेश गौतम सर। कोरोना कहरले विश्व आक्रान्त बनेको बेला अहिले मूल रूपमा युरोपमा यो पेन्डामिकले संक्रमित हुने देशहरू धेरै छन् र सबैको आँखा अहिले युरोपमा परेको छ। यही सन्दर्भमा युरोपभरि बस्ने नेपालीहरू र युरोपमा रहेका विभिन्न देशहरूको कथा व्यथा समस्या र के गरिरहेका छन्, के कस्तो अवस्थामा छन् भन्ने एउटा जानकारी गराउने हाम्रो ध्येय नेपाल पत्रकार महासङ्घ युरोपको ध्येयलाई स्वीकार गर्दै तपाईँ साइप्रसवासी विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू लगायत हाम्रा पत्रकार मित्रहरूलाई म नेपाल पत्रकार महासङ्घको तर्फबाट यो कार्यक्रम सफल बनाउन आइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। र यो हाम्रो योभन्दा अगाडि नर्वे, स्विडेन, डेनमार्क, त्यसै गरी नेदरल्यान्ड, स्पेन, पोर्चुगल लगायतका देशहरूमा हामीले यो लाइभ कार्यक्रम सञ्चालन गरिसकेका छौँ र कतिपय सङ्घ संस्थाले हाम्रो कामको उच्च मूल्याङ्कन समेत गरेको छ। र यस्तो कोरोना कहरको विषम परिस्थितिमा सबैलाई पुनः एकपटक धन्यवाद दिँदै आगामी दिनमा फेरि पनि हामी भेट्ने आशा गर्दछौँ। र अन्तमा यो भन्न चाहन्छौँ कि हामी सबै यो महामारीबाट बच्नको निमित्त सुरक्षित बनाऊँ र अरूलाई सुरक्षित बनाउनको निम्ति पनि प्रयास गरौँ र सजग हौँ भन्न चाहन्छु। र अन्तमा फेरि पनि म महासङ्घ युरोप शाखाको तर्फबाट धन्यवाद सहित बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार, फेरि भेटौँला। नमस्कार, थ्याङ्क यू। फेसबुक लाइभ चाहिँ मैले रिमुभ गरिदिएँ। अब त्यतिकै बोल्दा हुन्छ। त्यसो भए ल सबैसँग मजाले चिनजान गरौँ है। सबै कोही पूजारी कार्यक्रम सकियो, हामीले बन्द गरिदियौँ। ठिकै छ। सीता म्याडमको चाहिँ
खुसी लाग्यो। साइप्रस एकदमै नौलो रहेछ भन्नु पर्यो, किन भन्दा त्यहाँको क्रियाकलाप अत्यन्तै त्यो समाचारमै लेख्न पर्ने खालको क्रियाकलाप भएको छ। उनीहरूले त्यत्रो मानिसहरूलाई राहत पनि बाँडिसक्नु भएको छ। साइप्रसको बारेमा त्यति धेरै समाचार त आउँथेन। त्यो चितवन समाजको बारेमा चाहिँ मैले धेरै पटक समाचार देखेको थिएँ। त्यहाँको एनआरएनको त आइ नै रहन्छ, तैपनि चितवन समाजले पनि कामहरू गरेर छ भन्ने मैले सुनेको थिएँ। चितवन समाजले कामहरू अब मैले कुरा काटेँ है, म यहाँबाट जान मिल्छ। सबै साथीहरूले चाहिँ फेसबुकमा जोड्यौँ, नयाँ साथी अब सबै हुनुभयो। एकदम मेरो त अब दिनेश सर बाहेक चिनेकै पहिलो चाहिँ हजुरहरू जस्तो सम्मानीय व्यक्तित्वहरूसँग परिचय गरेर सम्पर्कमा रहन पाउनु नै हामीहरूको लागि गर्वको कुरा हो सर। केजन सर, हाम्रो कस्तो छ भने यहाँ सङ्घ संस्था जति हुनुहुन्छ, हामी कुनै पनि प्रोग्राम हुन्छ भने हामी सबै भेट्ने के सबै चाहिँ टोटल चाहिँ अहिले कति जति हुनुहुन्छ नेपालीहरू? जस्तो यहाँ बेल्जियममा अनुमानित 9000 भन्छौँ हामी, त्यहाँ पनि अब तथ्याङ्क त लिएको छैन होला, अनुमानित हुन्छ नि त्यहाँ? अनुमानित हाम्रो समीर सरलाई थाहा होला, समीर सर 12000 को हाराहारीमा भन्ने कुरा थियो, त्यसपछिको तथ्याङ्क आयो र अहिले तथ्याङ्क अहिले आइसकेको छैन। यो महिनामा अब आउनुपर्ने मार्चमा आउनुपर्ने हो, गभर्मेन्टले निकाल्नुपर्ने हो, पेन्डेमिकले गरेर सायद पछि त बेल्जियम यो महिनाभरिमा निकाल्छ कि। अनि हाम्रो रवि सरले अघि सोध्दै हुनुहुन्थ्यो चितवन सेवा समाजको बारेमा, रवि सर कताबाट के सुन्नुभयो त नि? होइन, त्यहाँ तपाईँहरूको क्रियाकलाप मैले यो अहिले हामी जब कार्यक्रम गर्ने भनेर दिनेशजीसँग चाहिँ हामी जब छलफल गर्ने बेला चाहिँ अनि मलाई याद आयो क्या, त्यतिखेर चितवन समाजका, किनकि साइप्रसबाट आएका साथीहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूले सेयर गरिरहनुहुन्थ्यो अनि त्यो समाचारहरू देखिन्थ्यो। अनि साइप्रसको मैले रञ्जितजीलाई पहिले चिन्थेँ, हामी डेनमार्कमा कार्यक्रम हुँदाखेरि सुनेका हो, म पनि पहिलाको पूर्व आइसिसी पनि हो। अनि साइप्रसको बारेमा यसो समाचार आएपछि भनेर हेर्ने चलन थियो अनि देखिन्थ्यो क्या। अनि उहाँसँग रवि सरले धेरै हेर्नु, अब साइप्रसको बारेमा अझै हेर्नु। त्यही त, होइन खुसी लाग्यो, त्यहाँ राम्रै क्रियाकलाप भएर छ, एनआरएनको माध्यमबाट एकदमै सराहनीय क्रियाकलाप भइरहेको छ भन्ने बुझ्छु। एनआरएन त अब सबै जातीय, धार्मिक, सामाजिक, राजनीति सबै सङ्घ संस्थाको एउटा छाता सङ्गठन नै भयो हाम्रो एनआरएन त। चितवन समाज चाहिँ 2000 सालमा स्थापना भएदेखि आजको दिनसम्म, भोलिका दिनमा त अब म भन्न सक्दिनँ मेरो कार्यकालपछि चाहिँ, जे होस् आशा गरौँ रहला भोलिका दिनसम्म पनि, अब नयाँ आउने साथीहरूले पनि गर्नु होला, जे होस् आजको दिनसम्म एनआरएनको हरेक कार्यमा चितवन सेवा समाज अग्रसर छ। हाम्रो कस्तो छ भने रवि सर फर्स्ट टाइम म यस्तो फेस टु फेस कुराकानी दर्शन सरसँग पनि भयो के। योभन्दा पहिला चाहिँ यति दिन भयो तर म अहिलेसम्म भेटेको थिएन, हाम्रो सरले भेट्नु भएको रहेछ। अनि साइप्रसमा हामी कलम चलाउने भनेको हाम्रो समीम सर हुनुहुन्छ, म छु, हामी दुईजना, र हामीलाई केही कुरा थाहा हुन्छ भने ठ्याक्क सबै सङ्घ संस्थाले हामीलाई जानकारी गर्नुहुन्छ, त्यो हामीले प्लस पोइन्ट छ। यहाँ राम्रो रहेछ नेटवर्किङ, तपाईँहरूको एकअर्का बिचमा राम्रो सम्बन्ध हुनु भनेकै समाजले यस्तो क्रियाकलाप आपत परेको बेलामा तपाईँहरूले गर्न सक्नुहुन्छ। अनि यहाँ कस्तो छ भने दिदी बहिनीहरू हुनुहुन्छ, दाजुभाइ जति हुनुहुन्छ, हामीलाई धेरै हेल्प गर्नुहुन्छ। केही कुरा समस्या पऱ्यो तुरन्तै टेक्स्ट गरिहाल्नुहुन्छ, बाबु यो कुरा के रहेछ होइन, अनि त्यसको विषयमा ठ्याक्क हामीले सोधखोज गरेर लेखिहाल्ने हो। फेरि सोधिन्छ पनि, अब आएका समस्याहरू अब हाम्रो समीम सर, हाम्रो दिनेशजीलाई पनि हामी त्यो समस्या पनि पुर्याइन्छ पनि होइन, त्यो एउटा हाम्रो दायित्व पनि बन्न आउँछ। तर यहाँ कस्तो छ भने एउटा घरेलु कामदारमा आएर न्यून भन्दा पनि न्यून स्यालेरीमा काम गर्ने हामी घरेलु कामदारमा आउनेहरूले त्यसमा पनि एउटा सामाजिक कार्यलाई आफ्नो रेस्ट टाइममा पाएको 5 मिनटलाई पनि छुट्याएर सामाजिक कार्य गर्छौँ भनेर लाग्दाखेरि कहिले जस खाइन्छ भने कहिले अबजस पनि खाइन्छ। अब खाइयो भनेर पछि हट्नु पनि मिलेन, अब जस पाइयो भनेर आँखै नहेरी सोच्दै नसोची अघि जानु पनि भएन। हामीलाई कसरी खुसी लाग्यो भने हामीले धेरै ठाउँ धेरै समस्या देखियो, हामीले धेरै प्रोग्रामहरू गर्यो, केजिनजी मैले जताततै पुगेका छौँ, धेरै समस्या देखियो, भनाभन भयो होइन, एकअर्काले चाहिँ लुछालुछ त्यो आरोप लगाएर रमिता गरे। तर तपाईँहरूको त्यहाँ सौहार्दपूर्ण व्यवहार मिलेर गर्नु भएको क्रियाकलाप, तपाईँहरूको त्यहाँ जस्तो एनआरएन एउटा छाता सङ्गठन भएर जस्तो अब मिलेर काम गर्नु भएको छ नि, अन्य देशमा यो प्राय छँदै छैन कि कहीँ पनि। उनीहरू एक आपसमा झगडा गर्ने र हुने सामान्य काम पनि गर्न सकिरहेको छैन कि।
हुनसक्छ अब यहाँ पनि अब भित्रभित्र कसैलाई रिस होला, अब ईर्ष्या गरेर बसेको हुनसक्छ। अब बाहिरलाई मुखले वाउ तिमीहरूले राम्रो गरेछ भने पनि मनमा ईर्ष्या हुनेहरू त पक्कै पनि होला, जलन गर्नेहरू। विभिन्न संस्थाका प्रतिनिधिहरू एक भइदिएपछि त्यो एक दुईजना त्यो झिसान मिसिनाहरू त्यतिकै मेटिएर जान्छ क्या। त्यही त भएको छ अहिले यहाँ, किनभने हाम्रो एनआरएन साइप्रसलाई साइप्रसमा रहेका जातीय धार्मिक अब हुन्छ नि सामाजिक सबै सङ्घ संस्थाहरूले एउटा मुठी बनाएर बसेको छ। हामी अहिले विश्वलाई हामी धेरै राम्रो मेसेज के दिएछौँ भने साइप्रसमा रहेका राजनीतिक सामाजिक सबै जातिहरू सङ्घ संस्था मिलेका छौँ के। अनि एनआरएनले जुन एउटा गरिरहेछ त्यो धेरै राम्रो। तपाईहरुले त्यहाँ चाहिँ एउटा एनआरएनको चाहिँ एउटा सम्मेलन गर्न पर्यो। अब सर अब हामी गरिब छौँ हेर्नुस्, हाम्रो दिदीबहिनीहरु यहाँ एनआरएनको सम्मेलनको लागि हाम्रो रञ्जितजीले यो समयमा यो युरोप क्षेत्रीय सम्मेलन गर्ने भनेर भन्नुभएको थियो, तर यो कोरोनाले गर्दाखेरि रोकेको होला। रञ्जितजीसँग मैले विगतको वर्षमा कुरा गरेको थिएँ। साइप्रसलाई अब आइसिसीले पनि चिन्न पर्यो, आइसिसीको चाहिँ युरोप सम्मेलन साइप्रसमा गर्नुपर्छ भनेर रञ्जितजीसँग म कुरा गरेको थिएँ। हामीलाई पनि साइप्रस घुम्न आउने बहाना मिल्छ, तपाईहरुले पनि एकदम र तपाईहरु जहिले पनि वेलकम छ साइप्रसमा। सबैले यसो फेसबुकमा जोडिनु होला, कुरा गरौँला। अनि त्यसपछि हाम्रो यहाँ गोमा राई अब दिदी अथवा बहिनी पर्नुहुन्छ होला हैन, अब बोल्नु त उहाँ बोल्नु हुन्छ त होइन। हाम्रो यो राईहरूको स्वभाव चाहिँ त्यस्तै हो। यो कस्तो भने म पनि बोल्न भनेपछि मलाई त्यस्तो इन्ट्रेस्ट लाग्दैन। यहाँ चाहिँ अब सङ्घ संस्थाको अध्यक्ष भनेर बोलाउँछ कुनै कार्यक्रममा, मैले चाहिँ यहाँ सुरुदेखि नै जाँदै नजाने कि गए पनि दुई शब्द दिने। तर अब हाम्रो काम भनेको लेख्ने हो नि। त्यहाँ चाहिँ गएर राजनीतिक पार्टीको चाहिँ अब सङ्गठन जस्तो भएर चाहिँ अब भाषणबाजी गर्ने त हाम्रो काम होइन। त्यसको चाहिँ मैले यहाँ पहिलेदेखि नै विरोध गरेको छु। हाम्रो काम लेख्ने हो, हामीलाई चाहिँ त्यो भाषण गर्ने काममा चाहिन्न भनेर भनेको छु। ठिकै छ। अब मैले भर्खर अहिले एउटा लेखेँ एनआरएनको बारेमा, मलाई यति फोन आयो यो इन्टरभ्यू भइरहेको बेलामा फोन आएको है, यो दबाब दिनु पर्छ। साइप्रसमा त्यस्तो रहेछ, साइप्रसमा धेरै राम्रो, एकदम राम्रो रहेछ। अब भेटिन्छ, अब सबैजना यहाँ चिनजान भयो, हामी पनि विशेष गरी अहिले चाहिँ यो कोरोनाले पनि एउटा जुरेको छ। हामी सङ्घ संस्थाहरू एउटा ठाउँमा हुनुपर्ने जो अहिले चाहिँ यो कारणले नै हामी जुटेका छौँ हैन। यो एउटा संजोग पनि भन्नुपर्छ यसलाई। हामी जुट्नु भनेको धेरै राम्रो कुरो हो। सङ्घ संस्थाहरू पहिलेदेखि जुट्नु पर्ने हामीले सोचिरहेका थियौँ र यो सोच पनि बनाइरहेका थियौँ। जुट्नुपर्छ सबै सङ्घ संस्थाहरू एउटा चाहिँ एकसाथ भएर एकैबद्धता भएर हामी चाहिँ गैर आवश्यक अहिले संसारभरिका एनआरएन भने पनि अब तपाईँ हामी जुन संस्था भन्छ हामी सबै एनआरएन नै हो हैन। अब एक किसिमले भन्दाखेरि हामी एनआरएनहरू भनौँ न, हामी एनआरएनमा इन्भल्भ नभए पनि संसारभरिको क्रियाकलाप हेर्दाखेरि दक्षिण कोरिया र साइप्रस दुईटा देश चाहिँ एकदमै उत्कृष्ट देखियो हेर्नुस् एनआरएनको विषयमा कुरा गर्दा। साइप्रस र कोरियामा पनि सम्पर्क भइराखेको दक्षिण कोरियाले चाहिँ थियो प्रतिनिधि चितवन समाजबाट होइन, त्यो दक्षिण कोरियाको चाहिँ त्यो नेपालमा त्यो चेकिङ गर्ने त्यो किट्सहरू पठाउनको लागि चाहिँ ठुलो सहयोग गरेको तिनीहरूले। त्यो चाहिँ नेपाल सरकारलाई ठुलो, जुन कि हामी एनआरएनहरूको ग्लोबलले नै सक्न सकेका थिएन कि। तपाईँहरूको चाहिँ एनसिसीले मात्रै गरेर पनि तपाईँहरूको त्यहाँको आफ्नो वातावरण त्यत्रो मान्छेहरूलाई सहयोग गर्ने वातावरण बनाउनु भयो, त्यो एकदम ठुलो। अरू देशहरूमा त्यतिको देखाएको छैन मैले अहिलेसम्म। अब हामीले यो समरमा खुल्यो भने केजान आउनु घुम्नलाई हामी यहाँ चाहिँ निम्ता पनि दिइरहेछौँ। र यो हाम्रो अध्यक्षज्यू त यहाँ हुनुहुन्न होइन एनआरएनको, उहाँलाई भोलि भनिदिनु होला। हामी पत्रकार महासङ्घका साथीहरूले पनि साइप्रसको बारेमा चाहिँ धेरै पोजिटिभ कुरा गर्नुभएको थियो भनेर उहाँ गइसक्नुभयो अघि नै। साइप्रस त भन्नुभयो के भन्छ साइप्रस अब यो